कतिजनाले के हुनसक्छ भने गन पोइन्टमा राखेर कन्सेन्ट लिएको हुनसक्छ होइन कहिलेकाहीँ चाहिँ कन्सेन्ट दिइरहेको हुनसक्छ विल नभएको हुनसक्छ छोटो स्कर्ट लायो होइन अनि त्यसपछि ड्रेस लगायो भन्छ नि द्याट इज इभन नट रेलेभेन्ट क्यापिटल पनिसमेन्ट हुँदैन डेथ पेनाल्टी नेपालमा हुँदैन भनेर संविधानमै लेखेको छ जुन बेला म ल कलेजमा थिएँ त्यो बेलामा रेप केसको लागि चाहिँ स्ट्याच्यु अफ लिमिटेसन 35 डेज थियो फिमेल एनिमलको पनि रेप पोसिबल छ नि होइन त्यो बेला चाहिँ 1 इयरको स्ट्याच्यु अफ लिमिटेसन थियो गभर्मेन्टको होइन मेन रेस्पोन्सिबिलिटी इज टु मेक द सिटिजन्स फिल सिक्योर रेप पनि फाइल गर्न नै दिइरहेको छैन वी अलरेडी क्रिएटिङ ब्यारियर्स फर जस्टिस लको ल्याङ्ग्वेज इज मेल डोमिनेटेड ल्याङ्ग्वेज Hi everyone, I'm Kritisha. And I am Aditya. And we'd like to welcome you all to the 10th episode of Dhikichyau, the podcast. And today we have with us Rukamanee Maharjan. Hello, namaste. She is the assistant professor at Nepal Law Campus. She's also the Chevening Scholar from University of Essex, where she did her major in international human rights and humanitarian law. And she worked in International Center for Transitional Justice, ICTJ. So welcome to Dhikichyau, the podcast. Thank you very much. Very happy to be here. So we want to start by how you got into law. Like, tapai kasari चाहिँ inspire हुनुभयो? It's an interesting story, I must say. होइन सुरुमा चाहिँ अब यदि हामी सबैलाई याद छ भने स्कुलमा चाहिँ हामीलाई सोधिन्थ्यो नि माई एम इन लाइफ त्यो एसे चाहिँ हामी सबैले लेख्यो होला अनि यो चाहिँ हामीलाई सानो एजदेखि लेख्न लगाउँछ अनि वी अलवेज राइट वाट एभर वी थिङ्क त्यो बेलामा हाम्रो अन्डरस्ट्यान्डिङ सो म चाहिँ कहिले लेख्थेँ कि आइल बी लाइक अ टिचर अनि त्यसपछि माउन्टेनियर लाइक अ पासाङ लामु शेर्पा अनि वेन आई गट इन्टु +2 देन आई वाज थिङ्किङ अबाउट बिङ एन इन्जिनियर because I thought I'm good at math and computer science. But more I got into +2 courses and more I got reluctant with physics. त्यसपछि म्याथ्स र फिजिक्समै फेल हुन्छ जस्तो भएपछि इन्जिनियर बन्ने कुरा भएन अनि त्यो बेलामा चाहिँ अरू कुनै इन्सिडेन्ट्सहरूले बिस्तारै चाहिँ अलि अफेक्ट पनि गर्न थाल्यो होइन the ideal world I have in my life or my imagination did not exist then. त्यो भएपछि चाहिँ अब चाहिँ सोसियोलोजी or social science पढ्न पर्छ कि भन्ने लाग्यो अनि then I switch my subject. अनि साइन्सबाट चाहिँ म चाहिँ अनि humanities अनि social science पढ्न गएँ अनि slowly I thought maybe law should be or law could be the subject I'm actually wanting to study. अनि बिस्तारै चाहिँ म त्यसरी लसँग चाहिँ कनेक्ट भएँ अनि लसँग कनेक्ट हुनुको एउटा रिजन के हो भन्दाखेरि चाहिँ ल इज भेरी पावरफुल टुल टु एक्सप्लोर वाट यु आर क्या ल थाहा भयो भने यु विल नेभर बी चिटेड बाई एनी वान यु विल ह्याभ यर भोइस त्यो भएपछि चाहिँ मलाई लाग्यो चाहिँ ल चाहिँ पढ्नपर्छ नट ओन्ली फर मी but for the people around me. त्यो बेला चाहिँ I was not even thinking about हुन्छ नि whole Nepal or Nepalese people. I was thinking about myself and people around me. त्यो reasonले चाहिँ I went to law school. So तपाईँ law पढ्दा चाहिँ you're more aware of your rights and violation भयो भने चाहिँ के गर्न सकिन्छ भनेर. So हाम्रैमा हेऱ्यो भने पनि of course होइन हामी चाहिँ we want to believe that we all are equal तर हामी आफैले नै हेर्छौँ नि यो मान्छे चाहिँ अलिकति धेरै जान्ने छ or यो मान्छेको स्टेटस हामीभन्दा हाई छ भनेपछि त्यो कुरा चाहिँ एकदम म्याटर गर्दो रहेछ क्या हाउ यु अचिभ द्याट स्टेटस अनि हामी जस्तोको लागि चाहिँ म्याटर के गर्छ भन्दाखेरि एजुकेसन होइन हाम्रो एकाडेमिक पर्फर्मेन्स अनि त्यो पछि हामी जसरी प्रोफेसनमा जान्छौँ त्यसले चाहिँ सोसाइटीमा मोर लेस यु इस्टाब्लिस युर सेल्फ अनि त्यो हुँदाखेरि चाहिँ मेरो लागि चाहिँ म जुन ब्याकग्राउन्डको हुँ त्यहाँनिरको लागि चाहिँ एजुकेसन वाज इम्पोर्टेन्ट म चाहिँ अब किसानको परिवारको भएँ होइन मेरो फ्यामिली त पिजन्ट हो त्यो भएपछि एजुकेसन वाज अ वे आउट फर अस त्यो भएर पढ्नुपर्छ अनि पढेर काम गर्नुपर्छ होइन राम्रो मान्छे बन्नुपर्छ भन्ने वाज अ मोटिभेसन अनि आई फाइन्ड ल वाज एक्चुअली समथिङ वेयर maybe I can change my life and also my family. Okay, that's inspiring actually. So during this lockdown, you know, we talked about how oily चाहिँ how rape is being so highlighted के अहिले यो लकडाउन भएर पनि because
probably chances are the cases were more or less the same भनौँ न अहिले जस्ट हामी घर बसेर चाहिँ we're forced to see what's out there खालिको क्या so that is why we wanted to talk on this topic today with you given that you're also an expert in your field and you have some experience so do you want to like talk about what rape is from like to begin with so of course I'm learning I'm not expert but we can discuss हैन जस्तै maybe हामीले हैन तपाईले भनिरहँदा चाहिँ रेप कल्चर एक्जिस्ट भन्ने थाहा छ नि त अनि किन एक्जिस्ट भन्ने क्वेशन हामीले गर्यो भने मेबी मेरो रिफ्लेक्सनमा चाहिँ देयर आर थ्री थिङ्स वी निड टु एक्नोलेज अर वी निड टु एक्सेप्ट क्या फर्स्ट भनेको चाहिँ वी आर भेरी सेल्फिस हैन हामी सबैजना एकदम धेरै सेल्फिस छौँ सेकेन्ड भनेको चाहिँ वी आर नट अफ गुड क्यारेक्टर हामी कोही पनि एकदम राम्रो क्यारेक्टरको पनि छैनौँ थर्ड वान भनेको चाहिँ somehow we acknowledge or we are violent in our nature के हामीले चाहिँ हिंसालाई चाहिँ मन पराइरहेको हुनसक्छ यो तीनटा कुरा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट लाग्छ अनि यो किन भनेको भन्दाखेरि चाहिँ जस्तै जुन प्रकारको एडभोकेसी भइरहेछ हैन हामी सबैले के भनिरहेछौँ भन्दाखेरि चाहिँ रेप चाहिँ एकदम हिनियस क्राइम भइरहेछ अनि रेपलाई रोक्नुपर्छ भन्ने ठिक छ हैन तर मेजोरिटी अफ अस थिङ्किङ एज अ भिक्टिम आवर सेल्फ अर मेरो परिवारको कोही मान्छे चाहिँ भिक्टिम हुनसक्छ मेरो दिदी बहिनी वा दिदीको छोराछोरीहरू हामीले चाहिँ आफ्नो आफन्तहरू चाहिँ भिक्टिम हुनसक्छ भनेर अनि उनीहरूलाई चाहिँ प्रोटेक्सन गर्नुपर्छ भन्ने हामीलाई सेन्सले धेरैजनाले चाहिँ एडभोकेसी गरिरहेछौँ अनि मैले त्यो नराम्रो भन्न खोजे होइन क्या हामीमा चाहिँ त्यो टेन्डेन्सी छ हाम्रो इन्ट्रेस्ट त्यसरी आइरहेछ अब सेकेन्ड पार्टमा हामीले जसरी चाहिँ यो चाहिँ हिनियस क्राइम हो हैन यसको चाहिँ पनिसमेन्ट हुनपर्छ भनिराख्दाखेरि चाहिँ अनि सेकेन्ड पार्टमा चाहिँ हामीले के बिर्सन हुँदैन भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ आफ्नै नजिकको मान्छे क्या तपाईँको फादर हुनसक्छ ब्रदर हुनसक्छ फ्रेन्ड हुनसक्छ उनीहरूलाई चाहिँ रेपको एलिगेसन लाग्यो भने अब चाहिँ हामी एकैचोटि टर्न हुन्छौँ क्या अब हामी के भन्छौँ भन्दाखेरि मेरो मान्छे चाहिँ रेपिस्ट हुन सक्दैन हैन यो रेपिस्ट भनेको सधैँभरि हामी अरूलाई इमेजिन गर्छौँ अनि यदि साँच्चै आफ्नो मान्छे भयो भने वी टर्न अनि वी डिस्प्ले डिफ्रेन्ट क्यारेक्टर क्या अब वी स्टार्ट प्रोटेक्टिङ आवर पर्सन हैन यहीँनिर इमेजिन गरौँ मैले आदित्यलाई चाहिँ अक्युज गरेँ क्या ही हेज रेप्ड मी मेबी तपाईँको फर्स्ट रियाक्सन के हुनसक्छ भन्दाखेरि वी हार्डली नो हर क्या हैन वी हार्डली नो हर कसरी गर्न सक्छ आई नो आदित्य भेरी वेल आई क्यानट टक अबाउट हर बट आई नो आदित्य भेरी वेल ही क्यानट डु इट भन्छ हैन अनि तपाईँहरूले चाहिँ मेरो क्यारेक्टरमा क्वेसन गर्न थाल्नुहुन्छ अनि त्यसपछि मेरो हिस्ट्री निकाल्नुहुन्छ हैन अनि त्यसपछि वी सुड नट ट्रस्ट हर भन्ने गर्छ नि त त्यहाँनिर त वी आर डिस्प्लेइङ डिफ्रेन्ट क्यारेक्टर त्यही भएर चाहिँ मैले वी आर नट बिङ वी आर नट अफ गुड क्यारेक्टर भन्न खोजेँ यो भिक्टिम ब्लेमिङ मेन्टालिटी त्यो भएपछि हामीभित्र पनि छ क्या त्यो भिक्टिम ब्लेमिङ मेन्टालिटी थर्ड पोइन्ट चाहिँ हामी कहीँ न कहीँ चाहिँ भोइलेन्स अर हिंसा चाहिरहेछौँ भन्ने कुरा चाहिँ अहिलेको एडभोकेसीमा चाहिँ क्यापिटल पनिसमेन्ट अर डेथ पेनाल्टीको कुरा आइरहेछ नि रेप इज अ हिनियस क्राइम त्यो एकदम अनफर्चुनेट छ हैन त्यो चाहिँ फर्गिभन गर्न सकिँदैन पनिसमेन्ट हुनपर्छ तर हामी हिनियस क्राइमको अगेन्स्टमा अगेन वी आर एडभोकेटिङ फर क्यापिटल पनिसमेन्ट विच इज अल्सो अगेन्स्ट डिग्निटी हैन ह्युमन डिग्निटी हिंसा नै खोजिरहेछौँ नि यो तीनटा कुरा चाहिँ हामीभित्रै छ क्या एउटै मान्छेभित्र छ त्यो भएर रेप कल्चर एक्जिस्ट अब बेसिकली अब यो त हामीले रिफ्लेक्सन गर्ने कुरा भयो अब कमिङ टु यर पोइन्ट हैन रेप के हो अनि रेप चाहिँ किन भइरहेछ भन्ने कुराहरू हेर्ने हो भने चाहिँ सिम्पली पहिला हामीले चाहिँ रेपसँग जोड्ने बेलामा चाहिँ कन्सेन्टलाई जोड्छौँ नि हैन सिम्पल डेफिनेसन अफ रेप भनेको चाहिँ रेप मिन्स एनी सेक्सुअल इन्टरकोर्स विथ यहाँ हाम्रो कन्टेक्समा चाहिँ विथ अ वुमन विदाउट हर कन्सेन्ट अर अ गर्ल बिलो 18 years old a girl below 18 years old even with her consent that is rape हाम्रो कन्टेक्समा अब सिम्पली भन्ने हो भने रेप भनेको चाहिँ नन कन्सेन्सुअल सेक्स अर फोर्सफुल सेक्सुअल इन्टरकोर्स त्यो नै रेप हो अब हामीले हेर्नुपर्ने चाहिँ कन्सेन्टको कुरा गर्छौँ होइन अब कन्सेन्टलाई कसरी बुझिरहेछौँ भन्ने एउटा क्वेसन हो नि अहिले चाहिँ हामीलाई सजिलो छ कि तपाईँहरू बुझ्नुहुन्छ होइन कन्सेन्ट भनेको चाहिँ
यस मिन्स यस नो मिन्स नो बुझ्नुहुन्छ नि त होइन कसैले अग्री गरिरहेछ कि छैन भन्ने कुरा हो तर स्टिल पनि हामी अलिकति ब्रडर अर लार्जर कन्टेक्स्टमा हेऱ्यौँ भने सबै मान्छेले यो कुरालाई यसरी बुझिरहेछ कि छैन भन्ने आउँछ नि त सायद छैन होला त्यो भएर चाहिँ कुनै पनि कुरा चाहिँ भ्यालिड कन्सेन्ट हुनको लागि चाहिँ के हुन पर्यो हाम्रो कन्टेक्स्टमा भन्यो भने चाहिँ हाम्रो एज अफ कन्सेन्ट चाहिँ 18 इयर्स ओल्ड भयो रेपकै डेफिनेसन आयो भने पहिला चाहिँ कोही पनि व्यक्ति चाहिँ 18 इयर्स ओल्डको हुन पर्यो सेकेन्डमा चाहिँ उसले फ्रीली कन्सेन्ट दिएको हुन पर्यो अनि त्यो भएपछि कोर्स हुन भएन कोर्सन फोर्स थ्रेट इन्टिमिडिएसन अर कुनै पनि अनड्युड इन्फ्लुएन्स हुन भएन कोर्सन कन्सेन्ट हुनको लागि होइन अनि यो सबै भइसकेपछि कहिलेकाहीँ चाहिँ हामी कुनै पनि अनफर्चुनेट सर्कमस्टान्सेसहरू जहाँनिर चाहिँ कन्सेन्ट दिन नसक्ने अवस्थाहरूको पनि फाइदा उठाउन भएन त्यो भनेको ड्रङ्कननेस हुनसक्छ इन्टक्सिकेसन हुनसक्छ हो यो कुराहरूलाई चाहिँ हामीले राम्रोसँग बुझ्यौँ भने बल्ल हामीले कन्सेन्टलाई बुझ्न सक्छ क्या कतिजनाले के हुनसक्छ भने गन पोइन्टमा राखेर कन्सेन्ट लिएको हुनसक्छ होइन भन्न लाग्छ नि त ओके सी हेज कन्सेन्टेड तर एक्चुअली त्यो त भ्यालिड कन्सेन्ट होइन नि यो एकदम धेरै इम्पोर्टेन्ट छ अनि अर्को इम्पोर्टेन्ट के छ भन्दाखेरि हामीले मेबी विल र कन्सेन्टलाई पनि हेर्नुपर्छ क्या कहिलेकाहीँ चाहिँ मान्छे विलिङ हुनसक्छ क्या सेक्सुअल इन्टरकोर्सको लागि तर जुन बेला चाहिँ त्यो इन्टरकोर्स हुन लागिरहेछ त्यो बेलामा चाहिँ सी अर ही मे नट बी कन्सेन्टिङ होइन कहिलेकाहीँ चाहिँ कन्सेन्ट दिइरहेछ हुनसक्छ विलिङ नभएको हुनसक्छ सो त्यो एनालाइसिसमा चाहिँ हाम्रोमा चाहिँ यो अप्लाई हुँदैन विल र कन्सेन्ट तर इन्डियन कन्टेक्स्टहरू हेर्नुभयो भने उनीहरूले चाहिँ विल र कन्टेक्स्ट कन्करेन्ट हुनपर्छ भन्ने छ अनि रेपकै कुरा गर्दाखेरि चाहिँ अब हाम्रो सोसाइटीमा त डिफ्रेन्ट सिनारीमा रेप भइरहेछ नि त होइन अब कहिलेकाहीँ चाहिँ लामो सम्बन्ध भएको व्यक्तिहरूको कुरा गऱ्यो भने दे आर इन रिलेसनसिप फर 15 इयर्स नाउ दे आर रेजिङ इस्यु अफ रेप भन्छ होइन सी इज रेजिङ द इस्यु अफ रेप भन्छ अब यो चाहिँ मैले चाहिँ कुनै मान्छेसँग मेरो कति लामो सम्बन्ध छ भन्ने कुरासँग म्याटर गर्दैन क्या जुन पोइन्टको म रेप भनिरहेको छु त्यो पोइन्टमा चाहिँ वेदर आई एम एक्चुअली गिभिङ कन्सेन्ट फर द्याट अर नट द्याट म्याटर्स तर हामी चाहिँ कहिले ब्याकग्राउन्ड जोड्छौँ होइन कहिले चाहिँ अननेसेसरी कुराले एक्जाजरेट गर्छौँ त्यो चाहिँ हुनु हुँदैन सो वाट युआर सेइङ इज कन्सेन्ट इज नट दि ओन्ली थिङ विल पनि चाहियो त्यो चाहिँ हाम्रोमा चाहिँ कन्सेन्ट तर एकदम ब्रडर कन्टेक्स्टमा हेर्ने भने चाहिँ विल र कन्टेक्स्टको कुरा विल र कन्सेन्टको कुरा हुन्छ सो नेपालमा चाहिँ हामी अझै पनि कन्सेन्टको कुरा गरिरहेछौँ ओके सो द्याट्स गिभिङ इट अ ब्रडर स्पेक्ट्रम भनौँ न मैले भन्न खोजेको चाहिँ भ्यालिड कन्सेन्ट चाहिँ चाहिन्छ सेक्सुअल इन्टरकोर्समा अनि वी अल्सो रेफर टु योर आर्टिकल जस्टिस फर द भिक्टिम भनेर जुन चाहिँ तपाईँले पब्लिस गर्नुभएको थियो होइन अनि वान थिङ द्याट कट आवर आई वाज द स्ट्याच्यु अफ लिमिटेसन के विच वाज भेरी सरप्राइजिङ बिकज इनिसियली थाहा थिएन मलाई पनि त्यसको बारेमा द्याट वुड यु लाइक टु टेल द अडियन्स अबाउट स्ट्याच्यु अफ लिमिटेसन वाट इट इज अनि वाइ इट स्टिल एक्जिस्ट इन नेपाल इन कन्टेक्स्ट अफ रेप भनौँ न ओके स्ट्याच्यु अफ लिमिटेसन भनेको चाहिँ अब मेबी टेक्निकल टर्म होइन अब सिम्प्लिफाई गर्ने हो भने चाहिँ ड्युरेसन अफ टाइम वेयर यु क्यान एक्चुली फाइल यर कम्प्लेन इन अ कम्पिटेन्ट बडी द्याट कुड बी पुलिस अर कोर्ट त्यो ड्युरेसन अफ टाइमलाई चाहिँ हामी स्ट्याच्यु अफ लिमिटेसन भन्छौँ रेपको केसमा अहिले चाहिँ हाम्रो मेजर ल भनेको चाहिँ मुलुकी क्रिमिनल कोड छ त्यो क्रिमिनल कोडकोमा भएको प्रोभिजन अनुसार चाहिँ नाउ स्ट्याच्यु अफ लिमिटेसन इज 1 year भनेको कुनै पनि रेप भएको छ त्यो भने कमिसनको डेटदेखि 1 yearसम्म चाहिँ द भिक्टिम क्यान फाइल कम्प्लेन अबाउट रेप कमिसनको डेथ कमिसन अफ क्राइम जुन दिन चाहिँ रेप भयो त्यो दिनदेखि चाहिँ काउन्ट हुन्छ कि अब 1 yearसम्म चाहिँ भिक्टिमले चाहिँ जुनसुकै बेला पनि कम्प्लेन गर्न सक्छ 1 year 1 day भयो भने नाउ द्याट भिक्टिम क्यानट फाइल कम्प्लेन एनिवेयर एडमिसिबल हुँदैन त्यही त ठिक छ अनि अब यो चाहिँ एकदम इम्पोर्टेन्ट छ केस जेन्युन हुनसक्छ तर इफ यु ल्याक्स स्ट्याच्यु अफ लिमिटेसन नाउ ड्यू टु द टेक्निकल ग्राउन्ड द केस विल बी एडमिसिबल इन अ कोर्ट अर इन अ पुलिस What is the logic behind your okay? Because most countries are my statute of limitation in case of sexual violence or China. India ma pani chaina. Hamrai oriporiको neighboring देशहरुमा छैन. Even Western countries हरुमा त most of them मा छैन. Like what is still the logic? हाम्रो नेपालले चाहिँ कुन logic follow गरेर यो अझै पनि 1 वर्षमा राखिरहेछ?
म यो यसकोमा आउनुभन्दा अगाडि पहिला यसको इन्ट्रेस्टिङ हिस्ट्री भन्छु है। जुन बेला म ल कलेजमा थिएँ त्यो बेलामा रेप केसको लागि चाहिँ स्ट्याच्यु अफ लिमिटेसन 35 डेज थियो। एक्ज्याक्टली होइन 35 डेज थियो। अनि यो चाहिँ टिल 72 को कार्तिक मङ्सिरसम्म पनि यो 35 डेज नै थियो। अनि त्यसपछि 72 देखि 74 सम्मको एउटा फेजमा चाहिँ इट वाज एक्सटेन्डेड तर 6 मन्थ। अनि जुन यो हाम्रो मुलुकी क्रिमिनल कोड आयो त्यहाँबाट चाहिँ 1 इयर भयो। सो त्यो बेलाको ललाई मात्र हेर्नुभयो भने पनि मैले हुन चाहिँ आर्टिकलमा पनि लेखिसकेँ होइन। मलाई चाहिँ कस्तो फिल हुन्थ्यो ल कलेजको क्लासमा बसिरहँदा भन्दाखेरि गाई अनि त्यसपछि स्त्री पशु होइन भनेको फिमेल एनिमलको पनि रेप पोसिबल छ नि होइन। त्यो बेला चाहिँ 1 इयरको स्ट्याच्यु अफ लिमिटेसन थियो। अनि विमनको केसमा अनि त्यसपछि गर्लको केसमा चाहिँ 35 डेज अफ स्ट्याच्यु अफ लिमिटेसन। अब यसमा चाहिँ एउटा चाहिँ गिल्टी माइन्डले पनि काम गरेको हुनसक्छ होइन। त्यो बेला कसरी बनायो भन्ने कुरामा अब त्यो गिल्टी माइन्ड किन भन्दाखेरि चाहिँ कति धेरै हाम्रो कस्टमरी प्र्याक्टिसेसहरू हेऱ्यो भने जसले रेप हुन्छ उनीहरूलाई चाहिँ लाग्दैन क्या मैले रेप गरिरहेछु छु। अनि त्यसपछि जसलाई चाहिँ रेप भइरहेछ उनीहरूलाई पनि लाग्न सक्दैन कि मलाई चाहिँ रेप भइरहेछ। जस्तै तपाईँहरूले देवकी प्रथा भन्ने सुन्नु भएको छ होला नि होइन। कुनै पनि महिला के भन्छ छोरी मान्छेलाई देवीको मानेर मन्दिरमा राख्छ अनि त्यसपछि उसको चाहिँ उसको बिहा वा सबै कुरा चाहिँ देवतासँग भयो भन्छ। अनि गाउँको अब ठुला बडाहरूले पैसा तिरेर उसँग चाहिँ यौन सम्बन्ध गर्छ। अब त्यो कुराहरू हेर्नुभयो भने यस्तो कति धेरै प्रथाहरू छ होइन। अनि त्यसपछि हाम्रोमा अरू प्रथाहरू पनि छ। अब यहाँ फेरि नाम लियो भने कहिलेकाहीँ चाहिँ बेकारमा प्रथा नै नबुझिकन यसलाई डिफेम गर्यो भन्न सक्छ। तर एटलिस्ट देवकी प्रथालाई त हामीले प्रथा मानिसक्यौँ नि होइन। त्यो भएर चाहिँ त्यो छ। अर्को सिनारियोमा चाहिँ अनि हाम्रो पुरानोमा चाहिँ के हेर्नुपर्छ भन्दाखेरि श्रीमती बाहेक अरू कुनै महिलासँग सम्बन्ध राखेमा भन्ने हो कि मन्जुरी नलिकन भनेपछि त्यो बेलाको लले के भन्थ्यो भन्दाखेरि वाइफ्स क्यानट बी रेप बाई हस्बेन्ड भन्ने पनि धारणा थियो। म्यारिटल रेप भन्ने त केही थिएन। यो त पछिको कुरा भयो। अब यो स्ट्याच्यु अफ लिमिटेसन भनेको चाहिँ सकेसम्म चाहिँ केस चाहिँ कम कोर्टमा जाओस् भन्ने पनि हुनसक्छ क्या। अब म चाहिँ पर्पेट्रेटर भएँ होइन। मैले चाहिँ कसैलाई रेप गरेँ भने अब हाम्रो सोसाइटी तपाईँहरूलाई थाहा छ मैले के गर्नु पर्यो भन्दा पुरानो लमा चाहिँ 35 दिनसम्म चाहिँ भिक्टिमलाई चाहिँ आफ्नो कन्ट्रोलमा राख्नु पर्यो। उसले रेपको उजुरी गर्न नजानको लागि डराएर हुन्छ कि धम्काएर हुन्छ कि होइन त्यो गर्न पर्यो। अनि 35 दिनपछि के हुन्छ त्यो त कम्प्लेन लाग्दैन। त्यसपछि म फ्री भएँ क्या। अनि त्यो बुल जस्तै हुन्छ नि साँडे जस्तै अब म फेरि अर्को अफेन्स गर्न सक्छु होइन। अब त्यो कुरा छ। अनि नेपाली कन्टेक्समा पुरानो अब अहिले पनि स्टिल हाम्रोमा स्टिग्मा छ, डिस्क्रिमिनेसन छ, भिक्टिम ब्लेमिङ छ, सोसाइटीले सपोर्ट गर्दैन। इभन गर्छु भन्यो भने पनि तपाईँले न्युजमा हेर्नु भएको छ होइन। गाउँमा चाहिँ पञ्चायत बस्छ हेर्नुहोस्। यो कन्टेक्समा हेर्नुहुन्छ भने इट्स भेरी हार्ड। 35 डेजभन्दा धेरै लाग्छ कम्प्लेन गर्नको लागि। सो एउटा कुरा चाहिँ मलाई चाहिँ त्यही लाग्छ गिल्टी माइन्डले आफूलाई बस्नको लागि पनि गरेको हुनसक्छ। अब रिफरिङ टु स्ट्याच्यु अफ लिमिटेसन हुनुपर्छ कि पर्दैन भन्नेमा चाहिँ अहिले त्यो अहिलेको हाम्रो करेन्ट लमै हेर्नुभयो भने तपाईँहरू इन्चेस्ट बुझ्नुहुन्छ नि होइन। हार नाता करनी भनेको आफ्नै ब्लड रिलेसनसिप भयो भने त्यसलाई पनि रेप मान्छ नि त लले। त्यसको केसमा चाहिँ स्ट्याच्यु अफ लिमिटेसन छैन। जहिले सुकै उजुरी गरे पनि हुन्छ भन्ने छ भने त्यसैको तल जुन हामी रेप इन जेनरल कुरा गरिरहेछौँ त्यसमा चाहिँ 1 इयरको लिमिटेसन छ क्या। बट वाइ मेबी उजुरी गराउन उजुरी नै नलाग्ने बनाउनको लागि हुनसक्छ मेरो चाहिँ। अरू चाहिँ अब यसमा चाहिँ धेरै कुरा चाहिँ अब यदि टेक्निकल ग्राउन्डमा गयो भने चाहिँ एउटा भनेको चाहिँ उजुरी दिइसकेपछि पनि के हुन्छ भन्दाखेरि यो त कोर्ट प्रोसिडरमा जान्छ, क्रिमिनल केसेसहरू जान्छ, इभिडेन्सको कुरा आउँछ। रेपमा त माई बडी इज द प्राइमरी एभिडेन्स होइन। अब त्यो मलाई चाहिँ कसैले रेप गर्यो भने म जुन अवस्थामा छु म सिधै पुलिसकोमा जानुपर्छ। त्यसपछि मेरो के भन्छ बडीले चेकअप हुन्छ अनि त्यसपछि इभिडेन्स पाउँछ। यदि मैले तपाईँहरूले हेर्नुहुन्छ नि फिल्ममा त्यो कसैले के गर्यो भने पहिला पानी मुनि बसेर यस्तो कोतार छ वा त्यस्तो गर्न थाल्यो भने चाहिँ
रेप भएको 1 आवरभित्र म नुहाएर गएँ भने पनि एभिडेन्स पाउँदैन होइन त्यो भएर चाहिँ लङ टाइम पछि गऱ्यो भने चाहिँ एभिडेन्स पाउँदैन कोर्टमा स्ट्याब्लिस हुँदैन भन्ने कुरा हुन्छ तर हाम्रो कन्टेक्स्टमा वाट इज मोर इम्पोर्टेन्ट भनेको त उजुरी गर्नसम्म पनि दिइरहेको छैन नि होइन सो उजुरीसम्म त गर्न पाउनुपर्छ नि त उजुरी गर्ने मौका मिल्यो भने बल्ल रेप गर्ने मान्छेलाई के हुनसक्छ भन्दाखेरि मलाई चाहिँ जहिले सुकै पनि उजुरी लाग्न सक्छ भन्ने एउटा साइकोलोजिकली प्रेसर पनि हुनसक्छ अदरवाइज त 1 इयर्स पछि फ्री भयो अनि तपाईँले भन्नुभयो जस्तै एउटा चाहिँ इभिडेन्सको कुरा गर्छ अर्को भनेको चाहिँ लको मिसयुज गर्छ भन्ने पनि आर्गुमेन्ट हुन्छ क्या अनि यो मिसयुजसँग आउने भनेको चाहिँ विमेनहरूले चाहिँ कन्सेन्टमा भएको सेक्सलाई पनि हुनसक्छ 10 इयर्स 20 इयर्स पछि कम्प्लेन गर्न सक्छ अब हामी सबैलाई थाहा छ कि हाम्रो कन्टेक्स्टमा मेजोरिटी अफ विमेनले लको मिसयुज गर्न सक्ला र भन्ने हो नि त किनभने जहाँ स्टिग्मा छ डिस्क्रिमिनेसन छ सो मेबी साइकोलोजी नै यही होला होइन अब यो चाहिँ हाम्रो विमेनहरूको स्टेटस के छ भन्नेसँग पनि लिङ्क हुन आउँछ अनि विमेनलाई सोसाइटीले कसरी ट्रिट गर्छ फ्यामिलीले कसरी ट्रिट गर्छ भन्ने क्वेसनसँग पनि आउँछ तर प्रिन्सिपली चाहिँ 1 इयर मात्रै बनाउनु पर्नेको चाहिँ त्यस्तो सलिड ग्राउन्ड अर रिजन चाहिँ म चाहिँ देख्दिनँ क्या त्यही त इट डजन्ट रियली मेक सेन्स नि त्यो त अनि यो स्ट्याच्यु अफ लिमिटेसनको कुरा गर्दाखेरि पनि 1 इयर मात्र हुनुको कारण त लाइक तपाईँले अब सर्भाइभर्सहरू भनौँ न भिक्टिम भन्दा नि सर्भाइभर्सहरू लाइक देयर नट मेन्टली केपेबल के उनीहरूले त्यो ट्रमाबाट निस्किनलाई नै 1 इयर लाग्यो भने त हाउ आर दे गन लाइक अब वेन दे आर फुल्ली ओके एन्ड वेन दे आर फुल्ली फाइन टु टक अबाउट इट त्यो स्ट्याच्यु अफ लिमिटेसनले गर्दा उनीहरूले त्यो आफ्नो गुमायो नि त अपर्च्युनिटी सो डोन्ट यु थिङ्क इट्स लाइक रियली ब्याड इन द्याट पार्ट यसमा चाहिँ यो छ है 35 डेजको स्ट्याच्यु अफ लिमिटेसनलाई हेरेर 1 इयर चाहिँ हामीले इम्प्रुभ गऱ्यौँ भन्ने आर्गुमेन्ट पनि छ तर तपाईँ भिक्टिम र सर्भाइभरसँग हेर्नुभयो भने कतिजनाले त्यो 10 इयर्समा भन्छ होला होइन कतिजनाले चाहिँ मेबी रियलाइज गर्ने नै मलाई जे भइरहेछ यो चाहिँ रेप हो भन्ने रियलाइज गर्न नै 1 इयर लाग्छ होला एक्ज्याक्टली चाइल्ड रेपहरूको केसमा के दे निड टु बी 18 टु एक्चुली फाइल अल अफ दिस होइन त होइन त्यो त पेरेन्ट्सले गर्न सक्छ तर लाइक चाइल्डहरू यस्तो नि चाइल्डहरूको केसमा चाहिँ जस्तै मानिलिउँ 4 इयर्स ओल्डको गर्ल छ बच्चा छ उसलाई चाहिँ सेक्सुअली अब्युज भइरहेछ रेप भइरहेछ उसले भन्न सकेन बुझेन भने अनि फ्यामिलीले थाहा पाएन भने यो चाहिँ थाहा पाउने टाइम लाग्छ अब उसले मानिलिउँ 12 वर्षमा थाहा पायो भने अब यो स्ट्याच्यु अफ लिमिटेसनले उसले त पाउँदैन नि त हो त्यो भएर चाहिँ कम्प्लेनसम्म पनि गर्न दिइरहेको छैन क्या अनि आर्गुमेन्टमा चाहिँ इभिडेन्स हुँदैन कन्भिक्सन पोसिबल छैन अनि कन्भिक्सन भएन भने रेपिस्टहरू जो अलाइज रेपिस्ट छ उनीहरूको मोरली हाई हुन्छ एक कम्प्लेन गरे पनि मलाई के पनि हुँदैन भन्ने मेसेज जान्छ भनेर जुन गर्छ नि होइन त्यो चाहिँ ठिक होइन आई थिङ्क यो जुन चाहिँ लको एउटा गभर्मेन्टको होइन मेन रेस्पोन्सिबिलिटी इज टु मेक द सिटिजन्स फिल सिक्योर गिभ देम अ सेन्स अफ सिक्योरिटी होइन जहाँ चाहिँ हामीले लाइक रेप पनि लाइक फाइल गर्नु नै दिइरहेको छैन वी अलरेडी क्रिएटिङ ब्यारियर्स फर जस्टिस के जस्टिस पाउनलाई नै हामीले ब्यारियर्सहरू क्रिएट गरिरहेको छ हाम्रो लले होइन आई थिङ्क द्याट इज द फर्स्ट थिङ वी सुड फाइट फर रादर देन हामीले जस्ट डिमान्डिङ फर अ क्यापिटल पनिसमेन्ट आई थिङ्क ह्याभिङ रिफर्म्स इन हाम्रो अहिले भएको लजहरू नै देस मेनी इम्प्रुभमेन्ट्स टु बी डन हामी त्यहीँ नै पुगेको छैन आस्किङ फर क्यापिटल पनिसमेन्ट इज नट द फर्स्ट स्टेप टु गो जस्तो लाग्छ कि मलाई हामी चाहिँ त्यो इज के हामी जस्टिस पाउनलाई सजिलो पार्नु पऱ्यो क्या नट गाह्रो हुन्छ नि मैले आई हेभ टु फाइट मेरो फ्यामिली आई हेभ टु फाइट द सोसाइटी देन आई हेभ टु गो कोर्ट केस गर्नलाई त्यो पनि एक लेभलको स्ट्याच्यु अफ लिमिटेसन क्रस भएपछि देन देयर इज अनदर प्रोसिजर मैले रिड फाइल गरेर भएर हुन्छ कि के गरेर हुन्छ नि देयर इज अ लट अफ थिङ अब स्ट्याच्यु अफ लिमिटेसन क्रस भएपछि पनि देयर इज वेज टु गर्नु मिल्ने छ तर द्याट्स अनदर ह्यासल के सकेसम्म have to make it convenient exactly for the सर्भाइभर्सहरूलाई सकेसम्म हुन्छ नि जो चाहिँ त्यो के भन्ने क्रिमिनल्सहरू छ उनीहरूलाई झन् कन्भिक्ट गर्न सजिलो पार्नु त कहाँ हाम्रो जस्टिस सिस्टम इज मेकिङ इट मोर एन्ड मोर डिफिकल्ट फर द सर्भाइभर्स टु इभन फाइल अ केस के अनि आई थिङ्क दिस इज नट फेयर एन्ड आई थिङ्क यो चाहिँ नेपालमा इज भेरी ब्याकवर्ड्स ल भनौँ न अझै पनि अनि हजुरको त्यो आर्टिकलमा पनि इट हाइलाइट्स हजुरको चाइल्डहुडदेखि नै हाउ हजुरको चाइल्डहुड इज हजुर हामीभन्दा धेरै ठुलो तर अझै पनि लाइक हामी नै ग्रो अप हुँदाखेरि हाम्रै चाइल्डहुडमा पनि वी सिन अल द पेट्रियाको यो हाम्रो जुन चाहिँ सोसाइटी नै छ नि अझै पनि अनि दिस इन्फ्लुएन्सेस अ लट
इन द रेप कल्चर होइन तपाईँको रेप इज अ एक्सट्रिम तर त्यो बाहेक तलमा गयो भने पनि देयर इज अ लट अफ इन्जस्टिस ह्यापनिङ एभ्री सिङ्गल डे के अनि जुन चाहिँ अब चाहिँ आएर त्यो ब्लाइन्ड आइ दिनु मिल्दैन होइन अनि अनदर थिङ चाहिँ जुन चाहिँ हजुरको एउटा आर्टिकलमा पनि हजुर लेख्नु भएको थियो हजुर ल पढ्नु जाँदाखेरि पनि वेन एभर हजुरको क्लासमा ल क्लासमा पनि यो रेपको कुरा आउँदाखेरि अरू सेक्सुअल भाइलेन्स हरासमेन्टको कुरा आउँदाखेरि अर्को एकजना हजुरको क्लासको केटाले हात उठाएर केटालाई पनि रेप हुन्छ भनेर भनिहाल्ने हजुर जुन चाहिँ त्यो मेन्सन गर्नु भएको थियो अनि त्यसमा पनि इफ यु लुक एट द स्ट्याट्स लाइक हुन्छ नि केटाहरूले रेप गर्ने पनि केटाहरू नै हुन्छ देयर इज अलवेज लाइक ओल्डर मेन यु नो लाइक रेपिङ हरासिङ यङ्गर मेल किड्स होइन सो द्याट्स अनदर के अनि देन अब इफ यु हेभ टु आर्ग्यु नेपालमा जुन चाहिँ मेल अनि हाम्रो ट्रान्सजेन्डरहरूको रेप रेकग्नाइज नै गरेको छैन सपोज इन केस लाइक हुन्छ नि मलाई एकजना कोही आएर रेप गर्यो बिट गर्ल बिट बोय होइन कुनै पनि जेन्डरको मान्छेले मलाई रेप गर्यो लाइक 1 वर्षको त कुरै छाडिदिनु म आज गएर पनि त्यो फाइल गर्नु मिल्दैन बिकज हाम्रो इट डज नट एक्जिस्ट होइन त्यो रेपको डेफिनेसनै नेपालमा छैन तर या द्याट इज द केस त्यो छ आफ्नो ठाउँमा होइन त्यो मेल रेपहरू हुने एउटा ठाउँमा छ तर हामीले जुन मेजर प्रब्लम हुन्छ नि यो द जेन्डर इनइक्वालिटी द हुन्छ नि यो स्टिग्मा एन्ड एभ्रिथिङ द्याट सराउन्ड्स द होल रेप कल्चर हुन्छ नि द्याट वी हेभ इन दिस कन्ट्री आई थिङ्क वी निड टु यु नो चेन्ज द्याट एन्ड वी निड टु यु नो हेभ दिज काइन्ड अफ कन्भर्सेसन्स इन होप्स अफ मेकिङ अ डिफरेन्स अनि जुन चाहिँ यो प्रोटेस्टहरू भइरहेछ रिसेन्टली इट गिभ्स मी अ लट अफ होप तर त्यही हो कि या मान्छेहरूले भोइसेस उठाइरहेछ तर राइट ठाउँमा उठाउनु चाहिँ नेसेसरी छ जस्तो लाग्छ क्या होइन हामीले क्यापिटल पनिसमेन्ट मात्रै डिमान्ड गरेर आई डोन्ट थिङ्क इट्स गोइङ एनिवेयर होइन अनि आई डोन्ट थिङ्क मेरो पर्सनल ओपिनियन चाहिँ क्यापिटल पनिसमेन्ट इज नट द राइट वे टु गो बिकज त्यही हो you can't justify one crime by another committing another crime अब के भन्नु that does not make sense but then making it like how can we work towards having a safer society and making it easier for the survivors to report the crime and how can you make the procedure अझै सजिलो to यो केसेसहरू छिटो छिटो उ गर्नलाई के गर्न सकिन्छ what is your thoughts on it so I think there are like 2 questions यसमा हैन like legal यो जुन चाहिँ हाम्रो कुरा गर्ने स्ट्याच्यु अफ लिमिटेसन वाइ इज इट इम्पोर्टेन्ट टु रिमुभ द्याट इन योर ओपिनियन त्यो एउटा अनि योर थट्स अन क्यापिटल पनिसमेन्ट अब स्ट्याच्यु अफ लिमिटेसन त अफकोर्स भिक्टिम सेन्ट्रिक प्रोसिडियरको लागि होइन आई मिन एटलिस्ट देयर इज अ भिक्टिम सेन्ट्रिक अप्रोच भनेर अर भिक्टिम सेन्ट्रिक जस्टिस प्रोसिडियर भन्नको लागि पनि इट्स भेरी इम्पोर्टेन्ट अनि वी अल्सो निड टु अक्नोलेज द फ्याक्ट होइन आदित्यले भने जस्तै हामी कुन सोसाइटीमा छौँ भन्यो भने अफकोर्स हाम्रोमा चाहिँ इक्वालिटी छैन स्ट्रक्चरल इनइक्वालिटी छ स्ट्रक्चरल इनइक्वालिटी किन छ भन्यो भने रिलिजियस नर्म प्र्याक्टिसेसले डिस्क्रिमिनेसन गर्छ अनि अलाउ पनि गर्छ अनि यो सबै अझै पनि हाम्रोमा फोकस विमन किन छ भन्दाखेरि हाम्रो सोसाइटी नै प्याट्रिआर्कियल छ होइन विमनको पोजिसन त सेकेन्ड क्लास सिटिजनको जस्तै छ नि त होइन अझ कुनै कुनै केसमा त अझ त्योभन्दा पनि तल छ त्यो भएपछि अघि हजुरले अघि हामीले राम्ररी यसको बारेमा ब्रिफली एकदम राम्ररी कुरा गरेन जुन चाहिँ हजुरले भनेको थियो नि हजुरहरू स्कुलमा हुँदाखेरि जुन चाहिँ रेपको स्ट्याच्युट अफ लिमिटेसन वाज 35 days वेयर एज तपाईँले पशु गाईलाई रेप गर्नुभयो भने इट वाज 1 year क्या सो त्यति द्याट क्लियरली सोज हुन्छ नि हामी कस्तो सोसाइटीमा बस्छौँ भनेर क्या एन्ड इफ एनी अफ यु थिङ्क हुन्छ नि हाम्रो इक्वालिटी छ एन्ड लाइक गर्ल्स हेभ इट धेरै राम्रो देन बिफोर प्लिज लाइक डु चेक यर ओन हाउस होल्ड बिफोर यु टक अबाउट द्याट है बिकज तिम्रो आफ्नै हाउस होल्डमा पनि यु विल फाइन्ड अ लट अफ एक्जाम्पल्स अफ हाउ इट इज नट इक्वल अनि त्यो हाउस होल्डमा इफ लाइक यु फर्चुनेट इनफ द्याट इट इज चेक यर स्कुल्स त्यहाँ चाहिँ स्योरली हुँदैन इफ नट गो टु द स्ट्रिट्स त्यहाँ डेफिनेटली हुँदैन है सो ओके लेट्स कन्टिन्यू अफकोर्स हाम्रो चाहिँ इम्पोर्टेन्ट भनेकै इक्वालिटी कहाँ छ होइन अनि वी आर नट टकिङ अबाउट इक्वालिटी बिट्विन अनइक्वल्स एक्चुअली हामीले भनिरहेको के भन्दाखेरि इक्वालिटी अमङ इक्वल्स चाहिँ हुनपर्छ क्या होइन अनइक्वल छ भने त यु हेभ टु प्रोभाइड प्रोटेक्सन इक्विटी प्रोभाइड गर्नपर्छ तर एटलिस्ट के भन्छ
छोरा र छोरी होइन बोय र गर्ल जो चाहिँ इक्वल छ भने उनीहरूलाई चाहिँ इक्वालिटी चाहिँ हुनपर्छ भनिरहेछौँ अनि कति धेरै कुरा चाहिँ हाम्रो फ्यामिली प्र्याक्टिसेसहरूले नै डिफ्रेन्ट गर्छ आदित्यले एकदमै राइट पोइन्ट आउट गरेछ तपाईँहरूलाई कतिको याद छ आफ्नो घरमा भएन भने पनि आफ्नो छरछिमेकमा नेबरहुडमा चाहिँ हुन्छ क्या छोरालाई चाहिँ वंश भनिदिन्छ छोरीलाई चाहिँ अरूको घर जाने जात भनिदिन्छ क्या घरैबाट त्यो सुरु हुन्छ नि त होइन त्यो भन्दा बच्चैबाट हुन्छ नि अब आफ्नै घरमा पनि अब कस्तो पिरियड्स हुने त्योहरू हुने भने होइन देन यो लाइक इम्प्योर के त्यही त अनि म आफूलाई चाहिँ जहिले पनि हुन्छ नि छोरा मान्छे भनेको जहिले पनि प्योर जात हुन्छ नि तिमी जहिले किचन गए पनि हुन्छ जहिले पूजा गरे पनि हुन्छ फोहोर भए पनि यो प्योर बट देन लाइक वुमेन्स दे हेभ पिरियड्स दे हेभ मेन्सुरेसन त्यसले गर्दाखेरि चाहिँ दे अनप्योर भन्ने क्या द होल स्टिकमा अब तिमीले आफ्नै बच्चाहरूलाई जन्मेदेखि नै तिमीले 12 वर्षको छोरी 13 वर्षको छोरी हु हेज हर फर्स्ट पिरियड्स इफ यु लाइक लेबल देम एज इम्प्योर like where is that going what is that gonna have in their mental state के दिमागमा म छोरी भएर जन्मिनु नै इम्प्योर हो हुन्छ नि अनि लाइक what is that gonna lead to जस्तो लाग्छ कि मलाई एक्ज्याक्टली हाम्रो चाहिँ सोसियल कल्चरल स्टेटस चाहिँ डिस्क्रिमिनेटरी छ होइन लले त अफकोर्स हामी सबैलाई सिटिजन भन्छ कृतिसा र तपाईँमा डिफ्रेन्ट छैन होइन तपाईँ र ममा डिफ्रेन्ट छैन तर सोसाइटीले त हामीलाई डिफ्रेन्ट देखिरहेछ नि त होइन हाम्रो स्टेटस नै डिफ्रेन्ट देखिरहेछ क्या अनि त्यसले गर्दाखेरि हाम्रो होल लाइफलाई नै अफेक्ट गर्छ अनि वुमेनहरूलाई मोर रिस्ट्रिक्टिभ भ्याल्युजहरूलाई चाहिँ इम्पोज गर्छ अनि यो रेपकोमा के भन्छ भन्दाखेरि छोटो स्कर्ट लायो होइन अनि त्यसपछि रिभिलिङ ड्रेस लगायो भन्छ नि द्याट इज इभन नट रेलेभेन्ट किन रेलेभेन्ट छैनमा चाहिँ अब यदि हामीले हेऱ्यो भने मानिलिउँ अब स्ट्रिटमा म चाहिँ रातको 9 बजे जाम्सीखेलको स्ट्रिटमा हिँडिराख्दाखेरि चाहिँ मलाई एउटा स्ट्रेन्जरले रेप गर्यो वा रेपको अटेम्प्ट गर्यो भने पोसिबली हुनसक्छ क्या मेरो हाउ आई लुक मैले के वेयर गरिरहेको छु वा मैले के लगाइरहेको छुले चाहिँ अफेक्ट गर्न सक्छ तर मेजोरिटी अफ हामीले जुन हाम्रो अहिलेको रेप केसेसहरू हेऱ्यो भने घरभित्र पनि भइरहेछ नि त होइन त्यहाँ त मैले स्कर्ट लाए पनि सर्ट लाए पनि घुम्टो ओरे पनि फरक पर्दैन क्या अनि त्यसपछि अर्को भनेको जस्तै रिसेन्टली आएको केसेसहरू हेऱ्यो भने निर्मला पन्त होइन त्यसपछि आएर यो सम्झना विकको केस हेऱ्यो भने त होल सोसाइटी इज रेस्पोन्सिबल फर दोज एक्ट यो त कम्युनिटीलाई नै अलिकति अन्डरमाइन गरेर भएको देखिन्छ होइन कास्टदेखि लिएर सोसियल स्टेटसहरू अनटचेबिलिटीको कुराहरू आउँछ त्यो भएर रेपको सबै कुरालाई चाहिँ एकै ठाउँमा राखेर हेर्न मिल्दैन लिगली त रेप इज रेप द्याट इज ट्रु तर हामी जुन कन्टेक्स्टमा छौँ हाम्रो सोसियल ब्याकग्राउन्ड हाम्रो सोसाइटीको अन्डरलाइङ कजेसहरू भलनराबिलिटीहरूलाई चाहिँ सेपरेटली हेर्नपर्छ क्या अब हामी जस्तो मान्छेहरू तपाईँहरूले फेसबुकमा हेर्नुभयो भने हामी स्कर्टलाई ब्लेम गरिरहेछौँ क्या वुमेनहरूको के भन्छ अननेसेसरी फ्रिडममा गयो होइन उनीहरूले आफूले आफूलाई प्रोटेक्ट गरेन आफूले आफूलाई एक्सपोज गर्यो भन्ने कुराहरू गर्छौँ त्यो कन्टेक्स्टलाई पनि हामीले चाहिँ यो चाहिँ रङ हो यो चाहिँ मिथ हो भनेर भन्नुपर्छ होइन तपाईँहरूले त्यो गरि पनि राख्नु भएको छ होला अब यो सँगसँगै चाहिँ कहीँ न कहीँ चाहिँ धेरैले गरेको एडभोकेसी के हो भन्दाखेरि ल हाम्रो साँच्चै नै विक छ कि के हो होइन ल चाहिँ एकदमै धेरै स्ट्रङ भएको भए एकदमै धेरै हार्स अर रिजिड पनिसमेन्ट भएको भए हाम्रोमा जुन रेप केसेसहरू छ त्यो चाहिँ डिक्रिज हुन्थ्यो कि भन्ने एउटा पर्सेप्सनले काम गरिरहेछ अनि मेनी पिपल आर एक्चुअली एडभोकेटिङ फर हार्स पनिसमेन्ट रिजिड पनिसमेन्ट अनि त्यसको चाहिँ के हुनसक्छ भन्दाखेरि क्यापिटल पनिसमेन्ट हुनसक्छ इन्डियामा जसरी निर्भया केसमा चाहिँ जो चाहिँ कन्भिक्टहरू छ उनीहरूलाई चाहिँ डेथ पेनाल्टी गर्यो हाम्रोमा पनि त्यस्तै हुनपर्छ भन्ने छ अब इन्डियाकै 2012 को निर्भया केस पछिको इन्सिडेन्ट हेर्नुभयो भने त्योभन्दा पनि सकिङ रेप केसेसहरू भएको छ नि भनेपछि त 2012 बाट डिक्रिज भएको त देखाउँदैन अब त्यही रेफरेन्स नेपालमा हेर्ने हो भने चाहिँ अहिले चाहिँ हाम्रोमा क्यापिटल पनिसमेन्ट छैन डेथ पेनाल्टी भयो भने रेप डिक्रिज हुन्छ भन्ने कुरालाई चाहिँ ठ्याक्क भ्यालिड चाहिँ देखिँदैन क्या बिकज हामीले इन्डिया देखिरहेको छ डाइरेक्ट रिलेसन विथ हुन्छ नि तपाईँले क्यापिटल पनिसमेन्ट दिएर रेप रेट्स कम हुने सो नर्मली धेरै रिसर्चहरूले पनि त्यही देखाउँछ क्या जस्तै डेथ पेनाल्टी छैन त्यो भएर चाहिँ पर्पेट्रेटर्स अर क्रिमिनल्सहरूले चाहिँ खुसी भएर रेप गर्ने वा डेथ पेनाल्टी छ त्यो भएर डराएर चाहिँ रेप नगर्ने चाहिँ हुन सक्दैन यसको चाहिँ सेपरेट नै कारणहरू छ त्यो चाहिँ अन्डरलाइन कजेस चाहिँ डिफ्रेन्ट छ पनिसमेन्ट कस्तो छ भन्ने कुराले चाहिँ मात्रै चाहिँ रिड्युस हुँदैन भन्ने देखाउँछ होइन
अनि हाम्रो कन्टेक्स्टमा चाहिँ यो चाहिँ एङ्गर हो क्या, यो रेज नै हो। बिकज इन्सिडेन्टहरूले त सुरुमा चाहिँ के भयो भन्दा चाहिँ पिपल वेयर ब्रेकिङ साइलेन्स अबाउट रेप, तर अहिलेको पोइन्टमा त वी आर सक्ड विथ डोज इन्सिडेन्ट। अनि त्यो भएपछि रियाक्सन के हो भन्दाखेरि हार्स पनिसमेन्ट चाहियो, डेथ पेनाल्टी चाहियो भन्ने हो। अब हामी त वी आर इन अ डेमोक्रेसीमा त हामीले आफूलाई एक्सप्रेस गर्न पाउँछ नि, मेरो डिमान्ड त मैले राख्न पाउँछ। त्यो भएर पिपल क्यान आस्क फर डेथ पेनाल्टी, पिपल क्यान आस्क फर वाट दे फिल दे आर इन्टाइटल टु, होइन। त्यो भएर चाहिँ वी सुड अप्रिसिएट देयर राइट्स एन्ड देयर फिलिङ एज वेल। किन भनिरहेछौँ भन्ने कुरा त हामीले बुझिरहेछौँ नि। सो त्यो भएर चाहिँ हामीमध्ये धेरैजनाले अग्री किन गर्दैनौँ भन्दाखेरि चाहिँ क्यापिटल पनिसमेन्ट अर डेथ पेनाल्टी इज अगेन्स्ट ह्युमन डिग्निटी, यो चाहिँ अर्को प्रकारको भोइलेन्स हुन्छ। अनि हामीमध्ये कतिजनाले एक्सेप्ट के गर्छौँ भन्दाखेरि नो वान इज बोर्न क्रिमिनल, तपाईँ हामी त क्रिमिनल भएर जन्म्या होइन नि त। यो जुन सोसाइटीमा हामी हुर्क्यो, जुन कन्टेक्स्ट छ त्यसले हामीलाई इनेबल गरेको हो नि त क्राइम गर्नको लागि। यसमा धेरै कारण हुनसक्छ। अब युथहरूको केसमा होइन, जस्तै तपाईँहरूको यो जसले हेर्नुहुन्छ कतिजनाले पोर्न भिडियो हेर्छ पनि होला क्या, होइन। अब अनि कतिजनाले चाहिँ साथी सङ्गतले कुरा गर्दाखेरि फिमेल्सहरूलाई अर गर्ल्सहरूलाई चाहिँ अर्को वेबाट डिस्कसन पनि गर्छ होला, डिमिनिङ पनि गर्छ होला, अब्जेक्टिफाई पनि गर्छ होला, सेक्सुअलाइज पनि गर्छ होला। अनि त्यो भएपछि चाहिँ हामीले याद गर्न पर्ने क्या, वान्स क्रिमिनल इज अलवेज क्रिमिनल भन्ने कुरा हामीले इन्डोर्स गर्ने कि नगर्ने। इज देयर पोसिबिलिटी टु रिह्याब अर रिफर्म क्या। मेबी वान्स क्रिमिनल इज नट अलवेज क्रिमिनल। यदि राम्रोसँग चाहिँ रिफर्म गर्ने हो भने सुध्रिने मौका त पोसिबल छ नि। हो, त्यो भएर चाहिँ क्यापिटल पनिसमेन्ट नै जस्टिफाई हुन सक्दैन भन्ने हो। तर अब मेरो लिगल आर्गुमेन्ट त अफकोर्स नेपालको कन्स्टिट्युसनले नै क्यापिटल पनिसमेन्टलाई रेस्ट्रिक्ट गरेको छ, होइन। क्यापिटल पनिसमेन्ट हुँदैन, डेथ पेनाल्टी नेपालमा हुँदैन भनेर संविधानमै लेखेको छ, हाम्रो कन्स्टिट्युसनले नै क्लियर बनाएको छ। त्यसपछि नेपालले चाहिँ इन्टरनेसनल कोभेनेन्ट अन सिभिल एन्ड पोलिटिकल राइट्सको अप्सनल प्रोटोकल भन्ने छ। त्यो प्रोटोकलले चाहिँ क्लियरली अबोलिसमेन्ट अफ क्यापिटल पनिसमेन्ट अर डेथ पेनाल्टी, त्यो अबोलिस नै गर्ने भन्ने अप्सनल प्रोटोकल छ। त्यसको चाहिँ हामी 1998देखि पार्टी छौँ। त्यो भएपछि चाहिँ हाम्रो इन्टरनेसनल कमिटमेन्ट पनि छ, हामीले चाहिँ क्यापिटल पनिसमेन्टलाई चाहिँ एज अ फर्म अफ पनिसमेन्ट चाहिँ युज गर्दैनौँ भन्ने क्रिमिनल जस्टिसमा। अनि कन्स्टिट्युसन पनि क्लियर छ। त्यो भएर लिगल आर्गुमेन्ट इज क्वाइट क्लियर, नेपालमा चाहिँ क्यापिटल पनिसमेन्ट हुँदैन भन्ने, होइन। तर अब हामी सबैजनालाई चाहिँ लिगली अग्री गर्छौँ भन्ने छैन। यहाँनिर चाहिँ हामीले जुन चाहिँ मागहरू आइरहेछ त्यो किन आइरहेछ त्यसको कजहरूलाई एड्रेस गर्न सक्यौँ भने त्यो चाहिँ मोरलेस सेटल हुन्छ होला, त्यो चाहिँ शान्त हुन्छ होला। अब गभर्मेन्टले के पनि गरेन होइन भने त्यो बेला त त्यो रेज त रहन्छ नि त। त्यो भएर चाहिँ क्यापिटल पनिसमेन्टको डिमान्डलाई चाहिँ एज अ फर्म अफ रेज चाहिँ हेर्न पर्छ क्या, रियाक्सन टु वाट वी हेभ विटनेस इन ड्युरिङ दिस टाइम, त्यसरी चाहिँ हेर्न पर्छ। अनि अनदर थिङ चाहिँ हामीले जुन चाहिँ लाइक रिसेन्टली विटनेस गर्ने अर मेन हाम्रो मिडियामा आउने केसेसहरू चाहिँ इट्स अलवेज रेप एन्ड मर्डर मोस्ट अफ द टाइम्स हुन्छ नि। र हामीले एकदमै एक्सट्रिम लेभल्सको केसेसहरू मात्रै हेरिरहेछ क्या। तर वी टेन्ड टु इग्नोर द फ्याक्ट द्याट मेजोरिटी अफ द रेप ह्यापन्स इन यर ओन हाउस बाई द पिपल यु नो, आफ्नै अङ्कल, काका, तपाईँको के भन्ने बोयफ्रेन्ड, होइन, टिचर, जो पिपल हु आर क्लोज हुन्छ नि, त्यस्तै मान्छेहरूले गरिरहेको हुन्छ। यो जुन चाहिँ अब्डक्सन एन्ड रेपहरू आर अ भेरी स्मल मेजोरिटी अफ द केसेस द्याट फर्म तर यस्तै मेन यस्तै केसेसहरूले चाहिँ मेक्स अस क्वेसन ह्युम्यानिटी एज अ होल। अनि यो रेजले गर्दा चाहिँ वी आर आस्किङ फर क्यापिटल पनिसमेन्ट, बट वी टोटली इग्नोर द अदर काइन्ड्स अफ रेप द्याट ह्यापन एभ्री सिङ्गल डे क्या। त्यसलाई चाहिँ हामीले सटल्ली गर्छ आफैले पनि क्या। जो मान्छेहरूले क्यापिटल पनिसमेन्ट मागिरहेको हुन्छ त्यसकै अर्को उसले सोध्यो भने हुन्छ नि, इफ अ गर्ल टेल्स हुन्छ नि मेरो बोयफ्रेन्डले मलाई यस्तो यस्तो गरेर रेप गर्यो भने पनि होइन, त्यो त अब तेरो बोयफ्रेन्ड भएपछि कसरी रेप हुन्छ खालि कुराहरू गर्छ क्या। सो आई थिङ्क द एजुकेसन यो खालि हुन्छ नि अवेरनेस हुन इज भेरी इम्पोर्टेन्ट अबाउट जुन चाहिँ हामीले सुरुमा हामीले कुरा गऱ्यौँ नि अबाउट हाउ कन्सेन्सुअल हुनसक्छ तर विलिङ हुन सक्दैन। हाउ तिमीले अब बिहा गऱ्यो भने टेक्निकली हाम्रो सोसाइटीमा बिहा गऱ्यो भने यो कन्सेन्टिङ एभ्रिथिङ होइन, आफ्नो जे छ सम्पत्ति वाट जे तेरा आयो वो मेरा आयो खालको हुन्छ नि। सो यो कन्सेन्टिङ एभ्रिथिङ, बट कतिपय टाइममा यु नो विलिङ टु ह्याभ सेक्स नि त।
होइन. सो त्यो विलिङ र कन्सेन्टको कुरा पनि एभ्रिबडी सुड बी अवेर अफ द्याट. अनि आई थिङ्क हामीले जुन चाहिँ क्यापिटल पनिसमेन्ट कुरा गऱ्यो, अब लिगल्ली पनि नेपाल इज नट इन द पोजिसन टु इम्प्लिमेन्ट capital punishment. But what Nepal is and is in the position to do is reform its laws, and change its definition of rape as a whole in the constitution, and then increase or remove your statute of limitation as a whole, so make it more and more easier to justice पाउनलाई चाहिँ सजिलो बनाउनु पर्यो हैन. मलाई चाहिँ यो जुन छ नि म्यारिटल रेप र हाम्रो घरमा हुने रेप होइन, त्यो केसेसहरू चाहिँ इग्नोर गर्नु भएन होइन. आई थिङ्क द्याट इज द मेजोरिटी अफ द केसेस द्याट ह्यापन. अनि त्यो चाहिँ दबाएर राख्छ कि हाम्रो सोसाइटीले. कोही अब जस्तै हामीले अघि पनि कुरा गऱ्यो होइन, इफ देयर इज समवन हु वान्ट्स टु रिपोर्ट दिस, उसकै आफ्नै फ्यामिलीले पनि होइन हाम्रो समाजमा यस्तो हुँदैन, वी डोन्ट एक्सेप्ट द्याट. हाम्रो अब यसमा चाहिँ प्याराडक्स के भन्ने क्या, द मेन अलिकति अनौठो कुरा कस्तो छ भन्दाखेरि, तल्लो जाति भयो भने हाम्रो जुन चाहिँ दलित उहरूको कुरा गऱ्यो, रेप हायर कास्टले लो कास्टले रेप गर्ने, त्यो इन्टायर थिङ नै इज भेरी भेरी मेस्ड अप. अनि लाइक द्याट ह्याज टु बी एड्रेस्ड. यो हाम्रो कास्ट इस्यु एकदम धेरै वर्षदेखि आइरहेको हो. अनि त्यो नट जस्ट रेप बट त्यसले कास्ट इस्युले गर्दाखेरि लेयर्स एन्ड लेयर्स एन्ड लेयर्स एन्ड लेयर्स अफ प्रब्लम्सहरू छ होइन. बट देन अनदर रिजन इज त्यो अब उनीहरूले के भन्ने रिसोर्सेस नभएर रिपोर्ट नगर्ने, अर त्यो केपेबिलिटी नभएर रिपोर्ट नगर्ने इज अनदर थिङ होइन. तर इन सिटिज जहाँ चाहिँ हायर कास्टहरू नै वेल एजुकेटेड पिपल हु हेभ द रिसोर्सेस टु रिपोर्ट, हु हेभ द रिसोर्सेस टु डु इट, अब त्यहाँ गएर अर्को प्याराडक्स के हुन्छ भने, हामी राम्रो फ्यामिली, हामी हायर कास्ट, हाम्रो उसमा त्यसरी रेपको कुरा आयो भने हाम्रो फ्यामिलीको नाम बदनाम हुन्छ, अरूले के भन्छ, इज्जत जान्छ, समाजले के भन्छ, त्यो कुरा आउँछ कि. सो एक्ज्याक्टली त्यो लोवर कास्टको पनि एउटा ऊ छ हुन्छ नि. अब लोवर कास्ट मलाई भन्ने मन छैन, त्यो द्याट इज त्यो लोवर र हायर कास्टको कुरै छैन होइन. बट देन त्यो जुन चाहिँ वी सी द कास्ट डिस्क्रिमिनेसन नि, त्यो गाउँहरूमा पनि अझै पनि छ, वेल एजुकेटेड फ्यामिलीजहरूमा पनि अझै पनि छ कि. सो वेयर डु वी स्टार्ट टु एड्रेस द प्रब्लम? लाइक सोसल त्यो हुन्छ नि, सोसाइटीले दिने प्रेसर पनि त्यतिकै छ. एन्ड देयर इज द प्रब्लम अफ द इम्प्युनिटी क्या, द कल्चर अफ इम्प्युनिटी जुन चाहिँ छ नि. रेप केसेसहरू एड्रेस भएर पनि रेपिस्ट गेट अवे विथ इट के. सो वाट डु वी डु इन द्याट केस? लाइक यो कल्चर अफ इम्प्युनिटी कहाँबाट आएको? लाइक हुन्छ नि, हु मेक्स दिज लज एन्ड हु आर दे मेकिङ इट फर क्या? रेपिस्टको लागि ल बनाएर हो कि रेप भिक्टिम्सहरूको लागि ल बनाएर? अनि यो स्ट्याच्युट अफ लिमिटेसन चाहिँ फिल्स भेरी भेरी रङ. त्यो हुन्छ नि रेपिस्टलाई, त्यो कन्भिक्टेड रेपिस्टलाई एकदमै प्रोटेक्ट गर्नलाई. अनि मैले अस्ति नै कुरा गर्दाखेरि पनि इज लाइक उनीहरूको अब सपोज यु आर द रेपिस्ट होइन, अनि 1 वर्ष क्रस भइसक्यो, आई रिपोर्ट अ केस अगेन्स्ट यु, अनि त्यो लम्बियो सपोज 4 वर्ष 5 वर्ष भयो, त्यो कन्भिक्टेड रेपिस्टको तपाईँको त एडमिसेबलै हुँदैन नि त. एक्ज्याक्टली. त्यो त तपाईँको त दर्तै हुँदैन, रजिस्टर नै हुँदैन. सो तपाईँले गर्नै पाउनुहुन्न क्या. त्यही त द्याट इज त्यो आई थिङ्क लाइक द्याट इज द मेन पोइन्ट आई वान्ट टु यो पडकास्ट यो एपिसोडबाट चाहिँ. सो त्यो बेला चाहिँ तपाईँलाई के सोध्छ भन्दाखेरि, हजुर 365 दिन तपाईँ चुप लागेर अहिले किन बोल्न आउनुभयो? तपाईँलाई चाहिँ कसैले उक्सायो? तपाईँले त्यो मान्छेलाई दुःख दिन खोज्नु भएको हो? किन माइन्ड चाहिँ अहिले चेन्ज गरेको? तपाईँलाई साँच्चै हिंसा भएको भए त त्यो बेला आउन पर्थ्यो नि. यतिका समय चाहिँ चुप लाएर बस्ने, अहिले चाहिँ त्यो मान्छे जीवनमा मुभ गरिसक्यो, अरू केही भइसक्यो, उसको पनि अधिकार हुन्छ होइन. यस्तो आर्गुमेन्टले तपाईँलाई काउन्टर गर्छ नि त. अब हामीलाई त बोल्नै समय लाग्छ भन्ने त कसैले पनि सोच्दैन नि त. अनि त्यो फेरि अर्को के हुनसक्छ भन्दाखेरि, अब यो पनि इम्पोर्टेन्ट छ क्या, यो रेप मिथसँग कुरा. अब रेपको आइडियल भिक्टिम को हुन्छ भन्ने हुन्छ. मानिलिउँ म वा कृतिसा गयो भने हामीलाई ब्लेम गर्छ क्या. हेर्दा मोडर्न देख्छ, पहिला इन्जोय गर्यो होला, अब चाहिँ कुनै रिजनले गर्दाखेरि अब चाहिँ रेपको एलिगेसन लगाइरहेछ होइन. विश्वास गर्दैन नि त. हामी त अलिकति मेन्टली साइकोलोजिकली डिस्टर्ब ट्रोमाटाइज भएन, आफ्नो कम्प्लेन आफै लेख्न गयो भने अब वी आर मेकिङ इट क्या, वी आर फेकिङ इट. त्यो मेन्टालिटी पनि छ नि त. हुनसक्छ हामी त अब एजुकेसनली पनि आई मिन वी थिङ्क वी आर क्यापेबल अफ ह्यान्डलिङ दिस एनी सिचुएसन होइन. हामी एकदम फाइन भएर गयो भने जसले रिपोर्ट लेख्छ सुरुमा उसलाई डाउट लाग्छ क्या, यो मान्छे भिक्टिम हो कि होइन,
यसले पक्कै पनि कुनै अर्को इन्ट्रेस्टले गर्दा अर्को मान्छेलाई फसाउन लागिरहेछ त्यही त यु डोन्ट इभन तपाईँले अघि भन्नुभएको थियो नि हामी आफ्नो रिलेटिभ अथवा आफ्नो कोही चिन्ने मान्छेलाई रेपको एलिगेसन्स आयो भने चाहिँ वी ब्लेम दि अदर पर्सन भनेर लाइक त्यस्तो केसेसहरूमा त यु डोन्ट इभन निड टु नो एनी वान के युआर अलरेडी क्वेसनिङ द गर्ल्स इन्टिग्रिटी हुन्छ नि वेयर इज सी कमिङ फ्रम उसले नै केही गरेको हो कि भनेर सोध्छ नि त सो आई थिङ्क द्याट्स समथिङ द्याट वी निड टु लाइक पिक इट एन्ड थ्रो इट आउट अफ आवर ब्रेन्स के अनि यो कुरा चाहिँ हाम्रो सराउन्डिङमै हुन्छ कि अब हामीले आफैलाई इक्जाम्पल बनाइरहेछ होइन अब तपाईँ दुईजनै सोच्नु न होइन तपाईँ दुईजनामा चाहिँ अब कसैले कसैलाई एलिगेसन लायो भने तपाईँको सबै सर्कलहरूले सुरुमा चाहिँ तपाईँमध्ये एकजनाको साइड लिन्छ क्या होइन अनि मोस्ट टाइम चाहिँ आदित्यको साइड लिन्छ क्या किनभने हाम्रो सोसाइटीमा जुन हाम्रो वुमेनको पोजिसन छ सँगसँगै पोडकास्ट चलाउँथ्यो उनीहरूको केही कुराले चाहिँ मिलेन होला यो चाहिँ पक्कै एलिगेसन होला भन्छ होला गऱ्यो भने पनि ऊ अलिकति ओपन माइन्डेड थियो होइन कलेज स्कुलमै हेर्दाखेरि अलिक ओपन माइन्डेड थियो मेबी अहिले चाहिँ उसलाई पर्सनल इगो निकाल्यो होला भन्ने कुराहरू हुन्छ होइन त्यो भनेको चाहिँ हामी सबैलाई जज बन्नु परिरहेछ क्या यहाँ त्यही भएन होइन वी आर भेरी जजमेन्टल हामी त कसैलाई पनि मोस्ट अफले चाहिँ हामी कसैलाई रिस्पेक्ट भन्ने कुरा चाहिँ राम्रोसँग गर्दैनौँ क्या अनि जुन बेला जेन्युनली वी निड टु रिस्पेक्ट समवन त्यहाँ गर्दैनौँ अरू बेला चाहिँ हामी चाहिँ रिस्पेक्टको कुरा गर्छौँ होइन जहाँनिर चाहिँ साँच्चै आफ्नो कोही सर्कलमा साथीहरूलाई रेस्पेक्ट चाहिन्छ हेल्प चाहिन्छ भने हामी चाहिँ गर्दैनौँ हामी इन्सेन्सिटिभ भइजान्छौँ होइन अब यो चाहिँ हाम्रै कल्चरली हामी कसरी चाहिँ ग्रो अप भएको छौँ भन्ने कुरा हो होइन अब त्यो चाहिँ एकदम धेरै म्याटर गर्छ क्या अनि रेपको केसेसमा यो दायाँ बायाँको न्यारेसनले फरकै पर्दैन क्या कसले चाहिँ कति वर्षदेखिको सम्बन्धमा छ नजिकको छ कि टाढाको छ भन्ने नै होइन इट्स मोर अबाउट वेदर द पर्सन एक्चुअली गिभिङ कन्सेन्ट फर सेक्सुअल इन्टरकोर्स त्यति मात्र बुझे पुग्छ गर्ल्सहरूको केसमा नेपालको कन्टेक्समा बिलो द एज अफ 18 होइन त्यो बेलामा चाहिँ इभन गिभिङ कन्सेन्ट डज नट अमाउन्ट्स टु अर इक्वल टु भ्यालिड कन्सेन्ट त्यो बुझ्नपर्छ हुनसक्छ अब त्यो 18 वर्ष नपुगेको केटीहरू पनि एकदम ठुलो देख्न सक्छ क्या होइन उसले चाहिँ हुन्छ भनेको पनि हुनसक्छ तर बुझ्न के पर्यो भन्दाखेरि सी हेज नट अटेन्ड एज अफ कन्सेन्ट त्यो भएर उसले यस भने पनि इट्स एक्चुअली अ रेप त्यो कुरा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ या त्यो भनेर तपाईँको आर्टिकलमा पनि यु मेन्सन्ड अबाउट द एज फ्याक्टर होइन सो इफ द victim is under 10 and over 70 years old the punishment is life imprisonment होइन तर 18 to 69 your age फ्याक्टरसम्म भयो भने it's only 7 to 10 years imprisonment whereas marital rape भयो भने it's only 5 years. Why? That is like, so absurd के What is the logic behind that? What has age got to do with rape? त्यही त यसको चाहिँ अब आई वाज अल्सो आस्किङ दिस क्वेसन विथ माई प्रोफेसर होइन त्यो बेला पनि सोधेँ जस्टिफिकेसन के हो त भन्दाखेरि चाहिँ एउटा पोसिबल भनेको चाहिँ रेपको हार्म चाहिँ भिक्टिममा कसरी हुन्छ सिभियरिटी अफ हार्म यदि चाइल्डहरू छ भने उनीहरूको अब हाम्रो कन्टेक्समा चाहिँ यो अझै पनि क्राइम अगेन्स्ट वुमेन अर चाइल्ड गर्ल चाइल्ड हो अब इन अदर कन्टेक्स यो चाहिँ मेन पनि हुनसक्छ क्राइम अगेन्स्ट पर्सन पनि हुनसक्छ अहिलेको कन्टेक्समा चाहिँ वी आर स्टिल थिङ्किङ अबाउट रेप एज अ क्राइम अगेन्स्ट वुमन अर गर्ल चाइल्ड है त्यो अनि बोयहरूको केसमा बिलो द एज अफ 18 को केसमा चाहिँ हामीले सेक्सुअल अब्युजलाई हेर्छौँ होइन सेक्सुअल अब्युजकोमा पनि रेपको इक्विभ्यालेन्ट पनिसमेन्ट चाहिँ हुन्छ सो रेप भन्ने टर्म चाहिँ बोय अर मेलको लागि चाहिँ युज गर्दैन बोयहरूको केसमा चाहिँ रेपलाई चाहिँ सेक्सुअल अब्युज अर स्युडोनमहरू युज गर्छ सो एटलिस्ट हाम्रो अहिलेको ल हेऱ्यो भने बिलो द एज अफ 18 को बोइजहरूको केसमा पनि ग्राभिटी चाहिँ मोर लेस रेप नै हुन्छ अब एज चाहिँ अघि भने जस्तो किन चाहिँ एज म्याटर गर्छ भन्यो भने चाहिँ गर्ल चाइल्ड्सहरूको भजाइनामा चाहिँ इन्जरिजहरू होइन ग्रोन अप वुमनको भन्दा फरक हुन्छ भन्ने एउटा हो सो सिभियरिटी अफ हार्म चाहिँ यङ चिल्ड्रेनहरूलाई धेरै हुन्छ सेक्सुअल इन्टरकोर्सको इन कम्पेरिजन टु ग्रोन अप सेकेन्ड पोइन्ट के हुनसक्छ भन्दाखेरि चाहिँ ग्रोन अप वुमनहरू भयो भने आई क्यान आस्क फर हेल्प म चाहिँ एकदम धेरै चिच्याउन सक्छु होइन अनि मैले आफ्नो डिफेन्स आफै गर्न सक्छु हो त्यो रिजनले चाहिँ अलिकति फरक हुन्छ भन्ने चाहिँ एउटा लजिक देखिन्छ तर त्यो बाहेक अरू धेरै साइन्टिफिक लजिक चाहिँ छैन त्यो हार्मको एउटा कुरा चाहिँ मोरलेस फरक चाहिँ हो
So you can clearly see like the laws are made by male भनेर क्या यो Of कुरा course, यो क्लियरली देख्छ क्या को चाहिँ मिलेर बसेर यो लजहरू लेखेको भनेर हुन्छ नि अफकोर्स लमा चाहिँ एउटा एउटा एनालाइसिस चाहिँ छ लको ल्याङ्ग्वेज इज मेल डोमिनेटेड ल्याङ्ग्वेज अनि अहिले पनि हाम्रो चाहिँ इन्टरप्रिटेसन एक्ट भन्ने छ होइन अब यो कन्टेक्स्ट आइहालेको भएर नेपालमा चाहिँ लजहरूलाई कसरी इन्टरप्रेट गर्ने भन्ने चाहिँ नर्मली कन्ट्रीहरूमा चाहिँ इन्टरप्रिटेसन एक्ट हुन्छ नेपालमा पनि नेपाल इन्टरप्रिटेसन एक्ट छ त्यो एक्टले अझै पनि के भन्छ भन्दाखेरि हि इन्क्लुड सी भन्छ सो कहीँ हि भन्ने आउँछ भने त्यसले सीलाई रिप्रेजेन्ट गर्छ होइन त्यो भएर चाहिँ यो मेल डोमिनेटेड ल्याङ्ग्वेज चाहिँ छ अनि यसलाई च्यालेन्ज पनि गर्छ फेमिनिस्ट जुरिस्प्रुडेन्स भनेर फेमिनिस्ट लिगल थट्सले च्यालेन्ज गर्छ अनि उनीहरूले 3टा कुरा गर्नुपर्छ भन्छ क्रिटिकल थिङ्किङ गर्नुपर्छ क्रिटिकल क्वेसनिङ गर्नुपर्छ क्रिटिकल रिजनिङ गर्नुपर्छ त्यो गर्यो भने मात्र बल्ल ल चेन्ज हुन्छ अनि लबाट चाहिँ सोसाइटी चेन्ज हुन्छ भन्छ अफकोर्स अब तपाईँहरूले आज जसरी क्रिटिकल थिङ्किङ गरिराख्नु भएको छ क्रिटिकल क्वेसनिङ गरिराख्नु भएको छ अनि क्रिटिकल रिजनिङ गरिराख्नु भएको छ होइन जस्तै आदित्यले क्यापिटल पनिसमेन्टको कुरा गरिराख्नुमा चाहिँ एकदम क्रिटिकली गरिरहेछ नि द्याट इज भेरी इम्पोर्टेन्ट चेन्ज चाहिँ यसरी नै आउने हो क्या जबसम्म हामीले स्ट्याटस कोलाई हाम्रो सोसाइटीलाई क्वेसन गर्दैनौँ चेन्ज चाहिँ आउँदैन अब चाहिँ आई थिङ्क मुभिङ टुवर्ड्स पछाडिपट्टि होइन सो वी टक अ लट अबाउट वाट रेप इज होइन अनि जुन चाहिँ नेपालमा अब हाम्रो सेटिस्फ्याक्टरी रेपको डेफिनेसन छैन एटलिस्ट हामी 3जना वी क्यान अग्री द्याट नेपालमा हामीलाई सेटिस्फाई हुने रेपको डेफिनेसन अझै पनि छैन अनि देयर इज अ लट अफ इम्प्रुभमेन्ट द्याट क्यान बी डन इन द रेप लज अफ नेपाल होइन हेज टु बी डन अनि त्यसपछि वी टक अ लट अबाउट हाउ द कल्चर पनि त्यस्तै छ विच जसले चाहिँ यो रेपलाई नै प्रमोट गर्छ भनौँ न इन द सेन्स प्रमोट नगरे पनि उसलाई के भने प्रोटेक्ट चाहिँ गर्छ एउटा कुनै पनि आधारले हामीले चाहिँ अघि रेपको डेफिनेसनमा अझै पनि डिटेलमा गएनौँ है हामी चाहिँ अझै पनि त्योमा भयो जस्तै ल चाहिँ इम्प्रुभ चाहिँ भयो है नेपालमा जस्तै 2072 सम्म भयो त्योभन्दा अगाडिमा चाहिँ तपाईँले रेपको डेफिनेसन हेर्नुभयो भने चाहिँ पेनाइल पेनिट्रेसन मात्रै भन्थ्यो तर वी अल नो नि होइन सेक्स कसरी हुन्छ भन्यो भने एनल पनि हुन्छ भजाइनल पनि हुन्छ ओरल पनि हुन्छ अनि ओरल सेक्समा चाहिँ कन्सेन्ट गरेन भने द्याट इज नट रेप पेनाइल पेनिट्रेसनलाई मात्रै सोचेर ल बनाएको अहिलेको चाहिँ हाम्रो चाहिँ एटलिस्ट डेफिनेसन अलिकति वाइड चाहिँ भएको छ अहिले चाहिँ हामी रेपको केसमा चाहिँ ओरल पनि हुनसक्छ भजाइनल पनि हुनसक्छ एनल पनि हुनसक्छ त्यो तिनै प्रकारको सेक्सलाई चाहिँ कन्सेन्ट गरेन भने यो रेप हुन्छ भन्ने चाहिँ आइसकेको छ सो स्लोली चाहिँ अलिअलि चेन्जेस चाहिँ आछ तर स्टिल पनि छैन क्या जस्तै यो ल चाहिँ एकदम ओपन बन्यो भने हामी सबैजनालाई जेलमा राख्छ जस्तो मेन्टालिटी चाहिँ छ क्या जस्तै म्यारिटल रेपको केसमा पनि जुन बेला म्यारिटल रेपको इस्यु आयो नि मेजोरिटी अफ मेनलाई चाहिँ आफ्नो वाइफले चाहिँ अब रेपको एलिगेसन लगाएर जेलैमा हाल्छ भन्ने फिल भएको थियो नि त एक्चुअली त्यो त सिनारियो होइन नि त त्यो भएर चाहिँ कति न कतिलाई चाहिँ त्यो साइकोलोजिकली गिल्टी माइन्ड चाहिँ हुनसक्छ क्या people are just afraid to give अलिकति पनि power to women क्या हुन्छ नि सबै केसेसहरूमा I see that a lot अनि so okay now चाहिँ how can we move forward अनि what do you think is a proper legal system that could address your problems हरू हुन्छ नि हामीले कस्तो खालको legally bodyहरू बनाएर हुन्छ कि or lawsहरूमा कस्तो खालको चेन्जेसहरू भयो भने चाहिँ do you think it's going to improve the scenario of this situation okay यो अहिलेको हाम्रो सिस्टममा चाहिँ ल चाहिँ रिफर्म हुनपर्छ होइन आजको डिस्कसनमा वी अल अग्री द्याट हाम्रो एटलिस्ट अरू केही नभए पनि स्ट्याच्यु अफ लिमिटेसन चाहिँ रिफर्म हुनुपर्छ देयर सुड बी नो स्ट्याच्युट अफ लिमिटेसन त्यो चाहिँ प्राइमरीली गर्नुपर्ने एउटा काम अनि यो एकचोटि फेरि हाइलाइट गरौँ होइन स्ट्याच्युट अफ लिमिटेसन एकदमै कम कन्ट्रिजहरूमा मात्र छ इन्डिया पाकिस्तान हाम्रै नेबरिङ कन्ट्रिजहरूमा पनि छैन वेस्टर्न कन्ट्रिजहरू मोस्टमा कुनैमा पनि छैन अनि युएन अल्सो सजेस्ट द सेम सो इन्टरनेसनल ल इन्टरनेसनल स्ट्यान्डर्ड्स अनुसार लाइक यो नहुनुपर्ने कुरा हो स्ट्याच्युट अफ लिमिटेसन इन सेक्सुअल भाइलेन्स हुनै नपर्ने कुरा हो अनि नेपाल इज स्टिल फलोइङ द्याट होइन अनि हामी अब डेमोक्रेसी भएको नाताले आई थिङ्क वी अल हेभ द राइट टु रेज द भोइस अगेन्स्ट दिस इस्यु पर्टिकुलर इस्यु
So what can we do as youths? अनि अर्को चाहिँ सेकेन्डमा चाहिँ जुन जस्टिसको सिस्टममा त हामी कहीँ न कहीँ गएर पुलिसमा चाहिँ कम्प्लेन गर्नै जानुपर्छ भनेपछि पुलिस पनि मोर अवेर हुन पर्यो कसैले चाहिँ मलाई चाहिँ रेप भएको छ भन्यो भने सुरुमै जजमेन्टल भएर यसको अपिरेन्स होइन यसको हाउभाउ यो भनेर जजमेन्टल हुन भएन सुन्न भए पनि पर्यो क्या सुरुमा भिक्टिमले के भन्न चाहिरहेछ सर्भाइभरले के भन्न चाहिरहेछ त्यो चाहिँ इम्प्याथेटिकल्ली सुन्ने सिस्टम चाहियो हामीलाई अनि जस्तै कोर्टमा केसै जाँदाखेरि चाहिँ डिड यु इन्जोय भन्ने क्वेसन आउन भएन किनभने त्यो डिफेन्स लयरले सोध्ने गर्छ होइन अनि अर इभन जजेसको माइन्डमा पनि आउन सक्छ सी माइट ह्याभ इन्जोयड भन्ने कुरा तिमीले चाहिँ के भन्छ हेल्पको लागि चाहिँ आवाजै निकालेन भन्ने क्वेसनहरू जुन आउँछ नि त्यो क्वेसनहरू चाहिँ आउन भएन त्यो भएपछि चाहिँ होल यो जुन मेकेनिजम छ पुलिस अनि त्यसपछि प्रोजिक्युटर्स होइन गभर्मेन्ट अटर्नीहरू अनि इभन जुडिसियरी त्यो चाहिँ अलिकति सेन्सिटिभ हुन पर्यो जेनरल फ्रेन्डली हुन पर्यो अनि सर्टेन केसेसहरू रिक्वायर्स मोर सेन्सिटिभिटी भन्ने कुराहरू चाहिँ हेर्न पर्यो अब अर्को पार्टमा चाहिँ हामी त यो होल कल्चरलाई नै चेन्ज गर्न पर्नेछ अनि वी आर द पार्ट अफ दिस सिस्टम होइन हामी सबैले काम गर्नुपर्नेछ सो बेसिक कुराहरू चाहिँ युथ्सहरूले गर्नु इम्पोर्टेन्ट छ किनभने फ्युचर जेनेरेसन त युथ नै हो नि त होइन त्यसमा चाहिँ युएनको सजेसनहरू हेर्नुभयो भने एकदम सिम्पल कुरा छ क्या मेनी अफ युथ्स आर नट एक्टिभ बाइस्ट्यान्डर तपाईँहरू बाइस्ट्यान्डर चाहिँ भएर हेर्नुहुन्छ अब आज भोलि रेप वा सेक्सुअल भाइलेन्स केही बाटोमा भयो भने मेजोरिटीको रेस्पोन्स चाहिँ भिडियो खिच्ने हुन्छ क्या इन्स्टेड अफ इन्टरभेनिङ हो त्यो भएर चाहिँ youth really need to be an active bystander. They have to raise voice against violence. They have to protect people who are at vulnerable scenario. त्यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ अब त्यो सँगसँगै चाहिँ यो जेनेरेसनले चाहिँ they have to understand what actually mean consent. त्यो रिस्पेक्ट कन्सेन्ट होइन कन्सेन्ट भनेको के हो रिस्पेक्ट त्यो भ्यालिड कन्सेन्टलाई चाहिँ रिस्पेक्ट गर्नुपर्छ अफकोर्स अहिलेको जेनेरेसन चाहिँ सेक्सुअलिटीमा एकदम धेरै ओपन छ तर त्यति हुँदै पनि यु हेभ टु अन्डरस्ट्यान्ड द्याट नो मिन्स नो त्यो भएर चाहिँ त्यो कन्सेन्टलाई चाहिँ रिस्पेक्ट गर्नै पर्छ आफ्नो पार्टनरै भए पनि होइन अब अरू टर्म्सहरू पनि तपाईँहरूले युज गर्नुहुन्छ होइन त्यो जुनसुकै टर्म्सको भए पनि एटलिस्ट यु हेभ टु रिस्पेक्ट कन्सेन्ट अनि सेकेन्ड अर्को चाहिँ थर्ड कुरा चाहिँ हामी सबैले आज पनि भन्यौँ वी आर डुइङ भिक्टिम ब्लेमिङ होइन त्यो भिक्टिम ब्लेमिङ चाहिँ गर्नु हुँदैन वी सुड नट रेज क्वेसन अन क्यारेक्टर अफ भिक्टिम अर सर्भाइभर वी रियली निड टु ब्रेक द चेन क्या सो क्राइम इज सेपरेट क्यारेक्टर अफ भिक्टिम इज सेपरेट त्यो भएर चाहिँ स्टप भिक्टिम ब्लेमिङ त्यो पनि गर्नुपर्छ अर्को इम्पोर्टेन्ट चाहिँ वी सुड ह्याभ जेरो टोलरेन्स अगेन्स्ट रेप एन्ड सेक्सुअल भाइलेन्स त्यो एकदम धेरै इम्पोर्टेन्ट छ धेरै कुरा गर्न सकिन्छ होइन अनि एउटा इम्पोर्टेन्ट पार्ट चाहिँ मलाई के लाग्छ भन्दाखेरि कति धेरैजनाले रेप जोक बनाएर मिम बनाएर सेयर गर्छ होइन पब्लिकली नगरे पनि प्राइभेटली भइरहेको हुनसक्छ सो युथ्सहरूले चाहिँ साँच्चै नै के प्लेज गर्नुपर्छ भन्दाखेरि आई विल नट लाफ एट रेप अर रेप जोक्स यो चाहिँ स्टप गर्नुपर्छ नभए रेप चाहिँ नर्मलाइज हुन जान्छ त्यो भएर चाहिँ यु सुड नट लाफ एट रेप सो डोन्ट लाफ एट रेप द्याट इज माई मेसेज अनि लास्ट दुईवटा चाहिँ एकदम मैले हाइलाइट गर्न चाहेको चाहिँ वी सुड सपोर्ट भिक्टिम एन्ड सर्भाइभर्स इन द मिन्स वी आर मिन्स पोसिबल होइन हाम्रो क्यापेसिटी जसरी छ त्योबाट चाहिँ वी हेभ टु सपोर्ट भिक्टिम्स एन्ड सर्भाइभर्स अब कतिजना त हाम्रो नजिकै मान्छे हुन्छ लास्ट पोइन्ट चाहिँ वी आर द पार्ट अफ दिस सिस्टम एन्ड वी हेभ रेस्पोन्सिबिलिटी टु एन्ड इम्प्युनिटी त्यो भएर आजको बाटै क्या तपाईँहरूले गर्ने सानो सानो गल्तीहरूमा चाहिँ तपाईँले रेस्पोन्सिबिलिटी लिन थाल्नुभयो अकाउन्टेबिलिटीलाई इम्प्रुभ गर्न थाल्यो भने इन दि एन्ड यु विल बी एबल टु एन्ड द इम्प्युनिटी सो बी अकाउन्टेबल फर यर एक्सन टेक रेस्पोन्सिबिलिटी एन्ड वर्क अर सपोर्ट टु एन्ड इम्प्युनिटी मेबी आई विल से द्याट तपाईँको सेकेन्ड लास्ट पोइन्टमा टु एड टु हुन्छ नि सपोर्ट सर्भाइभर्स भन्दाखेरि चाहिँ इभन वेन पिपल कम टु यु एन्ड यु नो टेल यु अबाउट हाउ दे सफर्ड थ्रु सेक्सुअल हरासमेन्ट or त्यस्तो रेप केस भयो हुन्छ नि डोन्ट आस्क देम लाइक वाइ डिन्ट यु स्पिक अप भनेर सोध्नुभन्दा पनि आम सो प्राउड अफ यु योर लाइक हुन्छ नि स्पिकिङ अप भनेर इन्करेज चाहिँ गर्नुपर्छ जस्तो लाग्छ बिकज आई थिङ्क इभन वेन योर क्लोज फ्रेन्ड्स कम टु यु एन्ड टेल यु द्याट
they went through something horrible like that, sexual harassment जस्तो गरे नि, why didn't you tell me earlier, मलाई तिमी अगाडि नै किन नबोलेको भन्ने लाइक त्यो हाम्रो नर्मल भाषा छ नि त एउटा. सो त्यो पनि त्यहाँबाट पनि चेन्ज चाहिँ ल्याउनु पर्छ जस्तो लाग्छ, बिकज त्यो भनेको त इन अ वे डिस्करेज गरे जस्तो पनि त भयो नि त. देयर लाइक फाइनली देयर स्पिकिङ अप के, finally they have that mental stability to like come forward and talk about it, and you're asking them why didn't you speak earlier. That's actually very insensitive. Exactly. मेरो last point चाहिँ we should be showing empathy not sympathy. कहिले चाहिँ कसैले भन्न थाल्यो भने त सँगै बसेर वहाँ रोएर गर्न थाल्छ नि हैन, एकदमै धेरै सिम्पथी देखाउँछ, अब त तिम्रो जिन्दगी नै सक्यो भन्ने हैन त. we should to change narration. तिम्रो डिग्निटी भन्ने चाहिँ रेपसँग हुँदैन भन्ने कुरा कतिजनाले चाहिँ अब त्यो रेपलाई चाहिँ एकदमै धेरै हामीले न्यारेसन गर्दाखेरि पनि रेपको भिक्टिम भनेर एकदम सिम्पथेटिक वेमा प्रेजेन्ट गर्छ. त्यो भएर चाहिँ यु आर नट रेस्पोन्सिबल फर वाट ह्यापन टु यु हैन, यु सुड नट ब्लेम यर सेल्फ भनेर भन्नुपर्छ. इम्पाथी चाहिँ चाहिन्छ भन्ने हो. सो मेरो लास्ट पोइन्ट चाहिँ युथहरूले चाहिँ दे सुड बी एम्पथेटिक. सो विमेनलाई चाहिँ विमेनले नै ह्यान्डल गर्नुपर्छ कि पर्दैन भन्ने क्वेसन हुन्छ क्या हैन. जस्तै हामीलाई विमेनलाई अरेस्ट गर्ने बेलामा चाहिँ एउटा विमेन चाहिन्छ भन्ने हुन्छ नि. जस्तै काउन्सिलिङ पनि नेपालको कन्टेक्स्टमा चाहिँ विमेन मे फिल इजी टु टक अबाउट विथ विमेन अबाउट देयर स्टोरिज भन्छ, तर बाहिरको कन्टेक्स्टले चाहिँ इट इज नट नेसेसरी पनि भन्छ क्या. कोही बुझ्ने मान्छे भयो भने उसले पनि गर्न सक्छ भन्छ, तर हाम्रो चाहिँ कल्चरल कन्टेक्स्टले गर्दाखेरि चाहिँ विमेनलाई चाहिँ विमेनले ह्यान्डल गर्यो भने, जस्तै पुलिसको केसमा चाहिँ त्यो विमेन सेल बनाएको छ नि त हैन, त्यहाँ विमेन हुन्छ क्या, त्यो भएर रेप केसेसहरू चाहिँ विमेन सेलमा जान्छ. तर विमेनको पार्टिसिपेसन चाहिँ मेजर कन्टेक्स्टमा एकदम इम्पोर्टेन्ट छ. पोलिटिकली डिसिजन मेकिङ प्रोसेसहरूमा विमेनहरूको चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ. त्यो एउटा रिप्रेजेन्टेसन भयो भने पनि ल अब म के गर्न सक्छु भन्ने खाले पनि त हुन्छ नि त. लाइक इफ यु सी अ वुमेन भोइसिङ आउट हर हुन्छ नि स्टोरी, मेबी त्यसलाई चाहिँ यसरी जोड्न सकिन्छ होला. चाहिँ तपाईँको यो एक्सन प्लानमा चाहिँ युथहरूको फोकस भयो. अहिले हामीले पछि कुरा गरेको स्टेटले के गर्नुपर्छ भन्यो भने स्टेटले विमेन पार्टिसिपेसन र इन्क्लुजनलाई चाहिँ इन्क्लुड गर्नुपर्छ. त्यो भनेको चाहिँ जस्तै अहिले जहाँ पनि विमेनहरू एटलिस्ट जस्तै मेयर र उपमेयरमा एकजना विमेन बनायो नि हैन, त्यो चाहिँ इन्क्लुजन चाहिँ हुनपर्छ. सो मेबी लास्ट पोइन्ट चाहिँ लेट्स मेक इन्क्लुसिभ सोसाइटी भन्न सकिन्छ होला. हजुरले अब त्यो चाहिँ अलिकति हायर लेभलमा पोलिटिकल लेभलमा कुरा गर्नु भएन. उसले पोइन्ट आउट गरेको चाहिँ जस्तै इन्जिनियरिङमा पनि भन्यो, हाम्रै आफ्नै क्लासरुम्सहरूमा कति केसेसहरूमा अब तपाईँले ल पढ्दाखेरि पनि जुन चाहिँ हजुरले आर्टिकलमा मेन्सन गर्नुभएको थियो, कम्पेरिटिभली दे वर अलवेज लाइक एकदमै धेरै मेल पपुलेसन इन द क्लासरुम देन फिमेल पपुलेसन. त्यसले गर्दाखेरि तपाईँको नर्मली अब हामीले जुन चाहिँ के भन्ने हाँसो ठिटामै उडाइदिन्छ नि, जुन चाहिँ अब के भन्ने त्यो इभटिज गर्ने कलेजेसहरूमा. लेट्स एड्रेस रुट कजेस अफ सेक्सुअल भायोलेन्स, रिडिफाइन मास्कुलिनिटी, अनि त्यसपछि इन्करेज वुमेन्स पार्टिसिपेसन इन डिस्कोर्स एन्ड डायलग. यस, हाम्रो यही जेनेरेसनबाट अब अनदर कुरा चाहिँ अब यो पडकास्ट गर्दै जाँदाखेरि सिक्दै जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि होइन, मैले चाहिँ हाम्रो जेनेरेसन वी हेभ अ लट टु लर्न होइन. अनदर थिङ चाहिँ वी हेभ अ लट टु अनलर्न के. हाम्रो सोसाइटीले हामीले जे सिकाउँछ नि होइन, अनि मलाई चाहिँ अब मेरो आफ्नो बच्चा बुच्ची भयो भने होइन, मोर देन द थिङ्स आई हेभ टु पास डाउन, द मोर इम्पोर्टेन्ट थिङ द्याट आई सी इज वाट नट टु पास डाउन के. एक्ज्याक्टली. मलाई चाहिँ पास डाउन गर्नुपर्ने त के होइन, ह्युम्यानिटी एज अ होल नै तपाईँको एकदमै क्युरियस बिइङ्सहरू हो होइन. यु डोन्ट रियली निड टु टिच यर किड्स मोस्ट थिङ्स, यु निड टु लेट देम गो फ्री होइन. तपाईँको यो धेरै सिकाएर चाहिँ हो क्या, सिकाएर केटाहरू यस्तो हुनुपर्छ, केटीहरू यस्तो हुनुपर्छ, हाम्रो जात यस्तो हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ, धेरै सिकाएर चाहिँ आई थिङ्क द मेसिङ अप पार्ट चाहिँ त्यहाँ आउँछ जस्तो लाग्छ कि मलाई. अनि सो मलाई चाहिँ अब मेरो जेनेरेसन, हाम्रो जेनेरेसनदेखि लिएर वाट टु पास डाउन भन्दा पनि वाट नट टु पास डाउन चाहिँ इज मोर इम्पोर्टेन्ट जस्तो लाग्छ क्या है. अनि जुन चाहिँ हामीले यहाँ उसले पोइन्ट आउट गरेको हाम्रो स्कुल्सहरूमा हाम्रो अब पार्टिसिपेसन होइन, क्लासेसहरूमा पनि मलाई चाहिँ अब यो जुन चाहिँ त्यो पपुलेसन इम्ब्यालेन्सको कुरा गऱ्यो हामीले कति केस इन्जिनियरिङमा इट्स स्टेम फिल्ड होइन, स्टेम फिल्ड्सहरूमा कम्पेरिटिभली वुमेनहरू कमै हुन्छ. बाई इन्ट्रेस्ट बाई नेचर दे नट इन्ट्रेस्टेड इन स्टेम फिल्ड्सहरू. सो
तर अब यस्तो केसेसहरूमा पनि पपुलेसन भन्दा पनि आई थिङ्क इट कम्स डाउन टु द कल्चरल एस्पेक्ट के हाउ अब तिमीले फिमेल हो भन्दैमा ग्रुप अप गर्ने अर दिस इज वाट विभ बिन टट नि त केटाहरू बच्चादेखि केटाहरूसँग मात्र उ गर केटीहरू बच्चामा केटा साथी नबनाऊ केटा साथी बनायो भने यस्तो उस्तो के हुन्छ केटाहरूको भर गर्नु हुँदैन अर समथिङ त्यसै सिकाउँछ नि त आई थिङ्क द्याट इज वाट अल्सो क्रिएट्स अ डिस्कनेक्ट बिट्विन मेबी चाहिँ वी सुड वर्क फर इक्वालिटी बिट्विन इक्वल्स क्या होइन यो चाहिँ लाइक अझै माइक्रो लेभलमा भयो देयर सुड बी इक्वालिटी बिट्विन मेन एन्ड वुमन गर्ल्स एन्ड बोइज त्यो एकदम धेरै इम्पोर्टेन्ट छ अनि त्यसलाई चाहिँ अझ ब्रडर कन्टेक्स्टमा हेऱ्यो भने हामी घरैमा चाहिँ जेन्डर रोल्स डिफ्रेन्ट गर्न थाल्छौँ होइन किचन चाहिँ आमाको हुन्छ जेनरली अनि पैसा कमाउने रेस्पोन्सिबिलिटी चाहिँ बुवाको हुन्छ भन्ने आउँछ नि त होइन त्यसरी हुँदाखेरि चाहिँ त्यो पोजिसन अफ वुमन इन अ सोसाइटी चाहिँ डिफ्रेन्ट भयो अनि त्यो भइसकेपछि चाहिँ धेरै पब्लिक स्पेसहरूमा चाहिँ वुमनको पार्टिसिपेसन कम भयो उनीहरूको रिप्रेजेन्टेसन कम भयो त्यो भएपछि वुमनलाई चाहिँ अझै पनि के भयो भन्दाखेरि दे आर सपोज टु बी विदिन द 4 वाल्स अफ हाउस होइन अनि यसैमा मैले रेफर गर्ने चाहिँ जस्तै 1920मा जुन बेला चाहिँ वुमेन्स मुभमेन्टहरू एकदम भइरहेको थियो त्यो बेलामा चाहिँ डेभिड हार्ट लरेन्सले कक्सियर वुमन एन्ड हेन्सियर मेन भनेर लेख्यो अनि त्यो भएपछि चाहिँ वुमेनहरू भनेको चाहिँ तिमीहरू त साई हुनपर्छ होइन तिमीहरू त डन्टलेस हुन पाउँदैन तिमीहरू डन्टलेस हुन्छौ भने त तिमीहरूले त मेलको स्पेस के भन्छ खोसेको हुन्छ द्याट इज अननेचुरल भन्ने आर्गुमेन्ट लिएर आयो अब यो 1920देखि अहिलेसम्म आउँदाखेरि सोसाइटी कति परिवर्तन भयो त भन्ने हेऱ्यो भने लिगली चाहिँ सोसियल स्टेटस एकदम धेरै इम्प्रुभ छ क्या वी अल आर इक्वल सिटिजन अफ दिस सोसाइटी दिस नेसन तर स्टिल सोसाइटीले मलाई भ्यू गर्ने बेलामा चाहिँ जस्तै मैले रुकमानी महर्जन भने सुरुमा मलाई मेजोरिटी अफ मान्छेले वुमन देख्छ क्या अनि त्यसपछि मलाई आदिवासी देख्छ त्यसपछि चाहिँ नेवार देख्छ अझै पनि थोरै मान्छेले चाहिँ मलाई एज अ ह्युमन बिइङ ट्रिट गर्छ सो त्यो भएर चाहिँ वुमनहरूको केसमा चाहिँ हाम्रोमा चाहिँ रेपहरूमा चाहिँ वुमन किन धेरै भिक्टिम भइरहेछ त्यसमा पनि भलनरेबल पोजिसनमा भएको बच्चाहरू बालिकाहरू किन भइरहेछ भने यो चाहिँ सोसियल पर्सेप्सनको रिजनले गर्दाखेरि हो अनि आई फिल लाइक आई एम भेरी इम्पावर्ड तर मेरो अगाडि बस्ने मान्छेले मलाई के देख्छ भन्दाखेरि इम्पावर्ड देख्दैन कि भलनरेबल देख्छ मेरो भलनरेबिलिटीलाई देख्छ उसले मेरो क्यापेसिटीलाई देख्दैन किनभने सोसाइटी नै त्यही स्ट्रक्चर छ नि त अनि त्यो भएर मोर वुमनको पार्टिसिपेसन चाहिँ चाहिन्छ क्या यो रेपसँग यो डोमेस्टिक भोइलेन्स भयो और जुनसुकै भोइलेन्समा चाहिँ मेनी पिपल आर नट युज टु सिङ वुमन इन दोज स्पेयर्स होइन एकदमै एरोप्लेन कसले उडाउँछ भन्ने हेऱ्यो भने ट्रेडिसनली पाइलट चाहिँ फिमेल आउँदैन हाम्रो पिक्चरमा मेकानिकल इन्जिनियरको हुन्छ भन्यो भने मेल नै आउँछ बक्सरको हुन्छ भन्यो भने मेल नै आउँछ नि त होइन इभन जजको हुन्छ भन्यो भने मेल आउँछ लयरको हुन्छ भन्यो भने तपाईँले पिक्चरमा त मेलको पिक्चर देख्नुहुन्छ नि त सो त्यो भएर चाहिँ सोसाइटी प्रोग्रेसिभ छ तर स्टिल वी हेभ टु फाइट अ लट फर इक्वालिटी अनि इक्वालिटी नभएसम्म हामी चाहिँ इक्वल छौँ भन्ने नबुझेसम्म चाहिँ रेप जस्तो हिनियस क्राइमहरू चाहिँ स्टप हुँदैन बिकज यो त कहीँ न कहीँ चाहिँ यो मभन्दा लेस इक्वल छ यो स्टिल मेरो भन्दा सब्जुकेटेड छ होइन मेरो स्टेटसको बराबरी गर्नै सक्दैन भन्ने साइकोलोजी पनि छ हो त्यो चाहिँ हाम्रो सोसाइटीको रिफ्लेक्सन चाहिँ छ तर लाइक गेटिङ ब्याक टु वाट हि आस्क्ड होइन रिप्रेजेन्टेसनको कुरा हो नि त हाउ वुमेन आर नट रियली देयर रिप्रेजेन्टेड भन्ने कुरा होइन अनि तपाईँले पनि भन्नुभयो लाइक इस्टर्न सोसाइटी हाम्रो सोसाइटीमा चाहिँ त्यस्तो कुरा आए पनि बाहिरतिर चाहिँ हुँदैन बिकज इफ द पर्सन इज एम्पेथेटिक इज अ गुड लिसनर दे सुड बी एबल टु लाइक ओपन अप टु एभ्री वान भन् तर हामीले हाम्रो कन्टेक्समा लहरू बनाउँदाखेरि त वी हेभ टु सी हाम्रो सोसाइटी नै होइन र सो डु यु थिङ्क देयर सुड बी मोर अफ representation from the women's side as well? Of course, womenहरू त हुनै पर्छ इन्फ्लुएन्स गर्नको लागि चाहिँ त्यो टोकनिजमले चाहिँ पुग्दैन क्या एकजना वुमन बनेर बसेर 99 जना मेललाई चाहिँ अफकोर्स कन्भिन्स गर्नै सक्दैन त्यही त त्यो डाइनामिक्स हामीले घरमा पनि हेर्छौँ नि बुवालाई कन्भिन्स गर्नलाई आमा एक्लैले चाहिँ सक्नुहुन्न तर तपाईँहरू 4 जना 5 जना फ्यामिली मेम्बर्स भयो भने पनि कहिलेकाहीँ बुवालाई अझै पनि कन्भिन्स गर्न गाह्रो छ त्यो डाइनामिक्स चाहिँ
एकदमै आइडियली सोच्ने हो भने चाहिँ 50-50 भयो भने चाहिँ हुनसक्छ भन्ने हो होइन. तर अब 50-50 चाहिँ कसरी बनाउने भन्ने केसमा चाहिँ अब हामीले चाहिँ 50 चाहिँ एकदमै धेरै के भन्यो एक्सेप्टेबल भएन. त्यसको कजेस त प्याट्रियार्की छ सबै छ होइन. तर हाम्रोमा चाहिँ अहिले 33% रिजर्भेसनको कुराहरू छ नि. त्यसले चाहिँ वुमेनको पार्टिसिपेसनलाई एटलिस्ट केही न केही चाहिँ इन्क्लुजन भएको छ क्या. पहिला हामीले देख्दै नदेखेको ठाउँहरूमा पनि अहिले वी सी वुमन होइन. त्यो भइसकेपछि सेन्सिटिभिटी आउँछ. अब यो सिम्पल केसेसहरू तपाईँहरूले कति याद गर्नुभएको छ होइन. फ्यु इयर्स ब्याकसम्म स्टेडियमहरूमा चाहिँ फिमेल्सहरूको लागि टोइलेट हुँदैन प्लेयर्सहरूको लागि. फुटबल खेलाउने बेलामा टोइलेट चाहिँ मेलहरूको मात्रै हुन्थ्यो. किनभने ट्रेडिसनली त फिमेल्सहरूले फुटबल खेल्छ भन्ने लाग्दैन थियो नि त. अब बिस्तारै त्यो इन्क्लुड हुन थालेछ क्या. टोइलेटदेखि लिएर सानो सानो कुरामा जेन्डर सेन्सिटिभिटी चाहिन्छ. अनि त्यो सेन्सिटिभिटी ल्याउनलाई चाहिँ हाम्रो कन्टेक्स्टमा चाहिँ त्यहाँ वुमेन नै हुनपर्छ क्या. अनि पछि टाइम भइसकेपछि मेबी मेलले पनि वुमेन पर्सपेक्टिभबाट सोच्न थाल्छ होला होइन. तर अहिलेको कन्टेक्स्टमा चाहिँ वी रियली निड वुमेन्स प्रेजेन्ट representation स्पेयर्स इन अ डिसिजन मेकिङ. पोलिटिकल पार्टिसिपेसन सबै चाहिँ इम्पोर्टेन्ट छ. नभए चाहिँ यो कल्चर अफ इम्प्युनिटी पनि सकिँदैन अनि भोइलेन्स चाहिँ इन्क्रिज हुन्छ. किनभने कति धेरै मेललाई चाहिँ मैले भोइलेन्स गरिरहेको छु भन्ने लाग्दैन नि त. इट्स नट ओन्ली अबाउट युजिङ फोर्स क्या. इट्स अल्सो अबाउट वर्ड होइन. बोलेर पनि भोइलेन्स हुन्छ नि त. अनि अहिले हामी त्यो बेनेभोलेन्ट सेक्सिजमको कुरा किन उठाइरहेछौँ भन्दाखेरि अप्रिसिएसन गरिरहेको लाग्ने कुरा त खास वुमेनहरूको लागि त सेक्सिस्ट बिहेभियर भइरहेछ नि त होइन. ओ यु लुक प्रिटी अर ओ यु लुक ब्युटिफुल भनेको त वुमेनहरूको लागि त सेक्सिस्ट वेबाट कमेन्ट गरिरहेको हो नि त. तर मेलहरूलाई लाग्न सक्छ दिस इज अप्रिसिएसन आई एम गिभिङ टु माई फ्रेन्ड अर माई फ्यामिली मेम्बर अर स्ट्रेन्जर. तर एक्चुअली त्यो त बेनेभोलेन्ट सेक्सिजम हो भन्ने कुरा छ नि त. सो थट प्रोसेस चेन्ज गर्नलाई पनि डिफ्रेन्ट डाइभर्स ग्रुप चाहिन्छ. मेबी एउटा पोइन्ट चाहिँ अब हामी वुमेन र मेलको कुरा गर्छौँ होइन. यो चाहिँ वुमेन र मेनको. तर अहिले त हाम्रो सोसाइटी त एकदम डाइभर्स छ. वुमेनभित्र पनि सेक्सनालिटी चाहिन्छ. अब नाउ इट्स नट ओन्ली अबाउट मेन एन्ड वुमन, इट्स अल्सो अबाउट नन बाइनरी आइडेन्टिटी. सो त्यो भएर चाहिँ वी रियली ह्याभ टु मेक सोसाइटी इन्क्लुसिभ. अनि यसमा चाहिँ तपाईँहरू जस्तै मान्छेहरूको चाहिँ धेरै रोल छ क्या. मलाई हजुरले अघि नै एउटा मेन्सन गर्नुभएको कुरा जुन चाहिँ युएनले सजेस्ट गरेको थियो नि. जस्तै हाम्रो जेनेरेसनको युथ्सहरू चाहिँ ह्याभ टु बी एक्टिभ अबाउट इट. अनि दिस केम अबाउट हाम्रो यो ब्ल्याक लाइभ्स म्याटरको प्रोटेस्टले गर्दा पनि एन्ड एभ्रिथिङ होइन. त्यसमा चाहिँ कस्तो भनेको थियो भन्दा जस्तै ब्ल्याक लाइभ्स म्याटर आउँदाखेरि अल लाइभ्स म्याटरको कुरा आयो. अनि जस्तै हामीले यो रेप केसेसको गर्दाखेरि नट अल मेन भन्नेको कुरा आउँछ. देयर इज अलवेज अ डिफेन्स मेकानिजम द्याट पिपल युज होइन. अनि मलाई चाहिँ यसमा अब अनदर थिङ हुन्छ नि हाम्रो अहिलेको जेनेरेसनमा इट्स सो मेस्ड अप होइन. इट्स सो मेस्ड अप द्याट नट बिङ रेसिस्ट इज नट इनफ के. यु हेभ टु बी एन्टाई रेसिस्ट के. नट जस्ट हुन्छ नि तिमी यु नट सेक्सिस्ट होइन. यु नट अ रेपिस्ट इज नट इनफ. यु हेभ टु बी एन्टाई रेसिस्ट. यु हेभ टु बी एन्टाई सेक्सिस्ट. यु हेभ टु बी एन्टाई रेपिस्ट हुन्छ नि. अब नाउ चाहिँ इट्स टाइम टु रेज यर भोइस. तिमीले लाइक आफूले मात्र म राम्रो छु, मैले केही पनि नराम्रो गरेको छुइनँ, आइ एम नट हार्मिङ हर, आइ एम नट हार्मिङ यु, आइ एम नट हार्मिङ एनीबडी एल्स भनेर मात्र पुगेन. होइन. आई डोन्ट थिङ्क अहिले आएर चाहिँ हाम्रो जेनेरेसन क्यान अफोर्ड टु stay quiet and like just turn a blind eye to यस्तो क्राइम्सहरू के. I think we have to be proactive and take a step against it के. Not just like stay quiet and मैले नगरे जसम्म इट्स आफू भला त जगत भला हुन्छ नि. यो सबै आई थिङ्क लाइक यो बच्चैदेखि यस्तो यस्तो सानो कुराहरूले चाहिँ एड्स अप के टु हुन्छ नि. आफूले नराम्रो नगरे जसम्म इट इज नाइस भनेर के होइन. नराम्रो मात्र नगरेर अब पुगेन के होइन. अब चाहिँ आई थिङ्क इट्स हाई टाइम द्याट वी रेज आवर भोइस एन्ड लाइक एक्ट. हजुरले युएनले सजेस्ट गरे जस्तो हजुरले अहिले मेन्सन गरे जस्तै इट इज भेरी नेसेसरी द्याट वी आर एक्टिभ अबाउट यस्तो प्रोएक्टिभ अबाउट दिस काइन्ड अफ थिङ्स. इज नट जस्ट इनफ टु नट रेप. त्यही त नट इज नट जस्ट अवेर द्याट ए रेप भइरहेछ, आई एम अवेर अबाउट इट. अवेर मात्र भएर पनि पुगेन क्या. अब चाहिँ need to burst your bubble and get out of it. या. सो आई होप अहिले यो पडकास्ट पछि चाहिँ मिक्स अलिकति भयो भने डिफ्रेन्स होइन. अनि अब चाहिँ वाट क्यान वी डु. ओके हामी अब डेमोक्रेसीमा बस्छौँ होइन. हामीलाई कति लिगल जार्गन्सहरू थाहा छैन. अब
हाउ डु वी एज अ युथ हुन्छ नि हामी अब स्प्रेडिङ दिस मेसेज हुन्छ कि कसरी हुन्छ होइन हामीले यो रेपमा चाहिँ लिगल रिफर्म्सहरू ल्याउनलाई हामीले हाम्रो लेभलबाट चाहिँ हामीले के गर्नु मिल्छ हामीले हाम्रो गभर्मेन्टलाई हाम्रो यो स्ट्याच्युट अफ लिमिटेसन रेपमा हटाउनु पर्यो भनेर म कसरी भन्ने लाइक इज देयर लाइक पिटिसन साइन गर्नेहरू धेरै आइरहेछ नि त अहिले सो धेरै कुरा गर्न सकिन्छ होइन जस्तै अब युथ्सहरूको एउटा स्ट्रेन्थ भनेको एडभोकेसी हो होइन तपाईँले चाहिँ एकदम धेरै एडभोकेसी गर्न सक्छ त्यो एडभोकेसीलाई चाहिँ कसरी पोलिसीमा लिङ्क गर्ने भन्ने त फोरमहरू पनि छ होइन अब मानिलिउँ तपाईँले एडभोकेसी गर्नुभयो अनि अब तपाईँलाई लाग्यो तपाईँहरूको एउटा टुल चाहिँ राइटिङ लेटर टु प्राइम मिनिस्टर भन्ने आयो भने यु क्यान राइट द्याट एक्चुअली यु क्यान राइट लेटर टु प्राइम मिनिस्टर or you can write letter to all the parliamentarian who are responsible for making law. तपाईहरूलाई याद छ कि छैन पार्लियामेन्टेरियनहरूको चाहिँ एउटा पिजन होल भनेर लेटर बक्स हुन्छ क्या यदि तपाईँहरूले त्यो लेटर बक्स चाहिँ पिजन होलमा राख्नुभयो भने मेजोरिटी अफ देम विल रिड त्यो भएर चाहिँ न्युज पेपरमा छाप्ने कुरा छ तर एडभोकेसीको पार्टमा चाहिँ ललाई चाहिँ साँच्चै चेन्ज गर्ने हो भने एउटा भनेको चाहिँ पार्लियामेन्टेरियनहरूलाई यु क्यान सेन्ड रिच आउट टु देम अर ऱ्यान्डम टु देम अब त्यो गर्नु पऱ्यो भने म कसरी जाने कहाँ गएर त्यो लेटर हाल्ने कि त पोस्ट गर्ने कि त इमेल गर्ने मन्त्रालयमा कुन चाहिँ मन्त्रालयमा गर्ने पिजन होल चाहिँ सिंहदरबारभित्र हुन्छ क्या पार्टी कार्यालयमा पनि हुन्छ उनीहरूको होइन अर्को चाहिँ यो संसदीय सचिवालयमा पनि हुन्छ सचिवालय चाहिँ अलिकति तपाईँहरूको लागि डिफिकल्ट हुन्छ होइन तर यता पार्टीवाला चाहिँ सजिलो हुनसक्छ किनभने म पहिला एज अ युथ एडभोकेट हुँदाखेरि म आफै नै पिजन होलमा चाहिँ लेटरहरू राख्न जाने गर्थेँ क्या त्यो भएर म कहिलेकाहीँ चाहिँ फोरमहरूमा सजेस्ट गर्छु होइन हामी चाहिँ रोडमा प्रोटेस्ट गर्छौँ होला त्यो प्रोटेस्ट चाहिँ साँच्चै पार्लियामेन्टेरियनहरूले सुनिरहेछ कि छैन थाहा छैन होइन अनि त्यसपछि फेसबुकमा हाम्रो चाहिँ पोस्टहरू पनि गइरहेछौँ होला त्यसले चाहिँ अर्को सेक्सनलाई चाहिँ हुनसक्छ होला तर कहिलेकाहीँ चाहिँ साँच्चै नै तपाईँको भोइस चाहिँ पोलिसी लेभलमा पुगोस् पार्लियामेन्टेरियनहरूलाई पुगोस् भन्ने लाग्छ भने त्यो बेला चाहिँ फेसबुक पोस्टभन्दा माथि गएर तपाईँले साँच्चै उनीहरूलाई चाहिँ लेटर लेख्न पर्छ क्या अनि तपाईँले सिन्स यु डिड द्याट आफै पनि गर्नुभयो भन्नुभयो नि हाउ इफेक्टिभ वाज इट मेरो विचारमा चाहिँ मेजोरिटी अफ देम रिड होइन हामीले जे पठाएको चाहिँ पढ्नुहुन्छ भन्ने छ अनि अब यो सबै पोडकास्टमा नराख्दा पनि हुन्छ जस्तै त्यहाँ भनिदिन्छ क्या यो उहाँहरूले चाहिँ पढ्नुहुन्छ उहाँहरूलाई चाहिँ राखिहाल्नुहोस् भन्छ होइन सो तपाईँहरूले उठाएको केही इस्यु मात्र कुनै पार्लियामेन्टेरियनले भनौँ न सेसनमा उठाइदिनु भयो भने द्याट विल बी अ ग्रेट अचिभमेन्ट नि त्यो भएर चाहिँ यु हेभ टु बी भेरी स्ट्राटेजिक यो त मुभमेन्टको पार्ट हुन्छ नि त सो युथ्सहरूले चाहिँ मेबी गर्न पर्ने चाहिँ आइडिया धेरै छ मेबी तपाईँले नै रेफर गरेको टर्म भनेको चाहिँ सो मेस्ड अप भन्ने छ नि त सो त्यो भनेको चाहिँ स्ट्राटेजीको पार्ट हो नि आइडिया धेरै छ सो फोरम्सहरू पनि छ एउटा चाहिँ युथ फोरम्सहरूको थ्रुबाट गर्न सकिन्छ एज अ पार्ट अफ युथ भोइस होइन लाइक सेकेन्ड युथ फोरम्सहरू लाइक भन्ने सो युवा भन्नेहरू छ नि त त्यही भएर युथ फोरम्स मात्रै राखौँ न त अर यु क्यान स्टार्ट युथ मुभमेन्ट होइन सो युथ फोरम्सहरूलाई गर्न सकिन्छ अलरेडी भएको अर्गनाइजेसनहरू जसले काम गरिरहेछ त्यो फोरम्सहरूलाई चाहिँ युटिलाइज गर्न सकिन्छ उनीहरूको थ्रु गएर अफकोर्स एउटा त्यो गर्न सकिन्छ अनलाइन पेटिसन गर्न सकिन्छ त्यो पेटिसनको आउटकम चाहिँ पठाउन सकिन्छ यु क्यान राइट आर्टिकल अहिले त धेरै फोरम्सहरू छ होइन अनलाइन मिडियादेखि लिएर प्रिन्ट मिडिया छ सो यु क्यान स्पिक यु क्यान राइट अनि यु क्यान इन्फ्लुएन्स पिपल त्यो पार्ट पनि रहन्छ अनि त्योभन्दा अर्को एउटा इम्पोर्टेन्ट पार्ट जो चाहिँ अब हामी रेपसँग रिलेटेड कुरामा चाहिँ लिगल लिट्रेसी इज अल्सो इम्पोर्टेन्ट क्या हामी मध्ये धेरैजना चाहिँ हामीलाई चाहिँ मानिलिउँ न अमेरिकामा के भइरहेछ भन्ने थाहा छ तर हाम्रो संविधानमा के लेखेको छ भन्ने कुरा हामीले पल्टाएर हेर्दैनौँ होइन त्यो भएर चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ लिगल लिट्रेसी पनि हो यु सुड नो यर राइट एट द सेम टाइम यु सुड नो राइट्स अफ अदर्स अब अघि हामीले त्यहाँसम्म डिस्कस गरेनौँ जस्तै अक्युजको पनि राइट हुन्छ नि त होइन मिडिया ट्रायल भइरहेछ नि त होइन तपाईँमध्ये हामी कसैलाई चाहिँ क्राइमको अक्युज भयो भने त दे अल्सो हेभ राइट पुरा इन्डियामा जसरी मिडिया ट्रायल भइरहेछ त्यस्तो त हुनु हुँदैन नि त सो त्यो भएर चाहिँ लिगल लिट्रेसी इज अल्सो इम्पोर्टेन्ट अनि ह्याभिङ अर बिङ क्रिटिक
अफ आवर सोसाइटी इज अल्सो इम्पोर्टेन्ट त्यो Raising चाहिँ तपाईँहरूले questions, चाहिँ इन्डिभिजुअली पनि everyone गर्न वास्ते। सक्नुहुन्छ अनि जब तपाईँहरू चाहिँ स्लोली जुन ठाउँमा हुनुहुन्छ जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँहरूले इक्वालिटीलाई प्रमोट गर्नुपर्छ क्या सो फ्यामिलीमै हुनुहुन्छ भने यु लभ यर सिस्टर or family member, that's fine. But question is, are you really treating them as equal to you? त्यो चाहिँ इम्पोर्टेन्ट छ क्या सो इक्वालिटी चाहिँ घरबाट स्टार्ट हुन्छ अनि तपाईँ जहाँ जानुहुन्छ त्यहाँ तपाईँले बोकेर जानुहुन्छ क्या सो हाम्रोमा हेर्ने हो भने चाहिँ फ्यामिली त्यसपछि स्कुल कम्युनिटी एन्ड स्टेट लेभल त्यो तिनै ठाउँमा चाहिँ इक्वालिटीहरू चाहिँ इन्स्योर गर्नुपर्छ नि मेबी युथ्स आर टुल एन्ड मिन्स फर द्याट Yeah. Just one thing I wanted to add since you brought up the topic of family ko pani haina. I think we have that preconceived idea that we'll always be supported by our family, by our friends, by our relatives, haina. Like मलाई in case यस्तो भयो भने support गरिहाल्छ नि खालेको उ पनि हुन्छ नि त but there are so many cases where family ले नै support गर्दैन क्या कतिवटा गाउँहरुमा त रेप भएपछि घरमा नै भित्राउँदैन हैन लाइक उनीहरुलाई लिटरली लाइक ब्यान गरे जस्तो गर्छ लाइक आफ्नो नाता नै तोडे जस्तो गर्छ सो आई थिंक इट्स अल्सो इम्पोर्टेन्ट टु लाइक डु द्याट चेक इन योर ओन हाउस लाइक आस्क योर पेरेन्ट्स हुन्छ नि इन केस मलाई यस्तो यस्तो भयो भने लाइक तपाईको रियाक्सन कस्तो हुन्छ विल यु बी विलिङ टु फाइट विथ मी भन्ने त्यो क्वेसन पनि रेज गर्नुपर्छ जस्तो लाग्छ क्या सो द्याट यु नो लाइक इफ इन केस त्यस्तो भयो भने लाइक सिनारियो के छ घरमै भन्ने कुरा के बिकज आई फिल लाइक हामीले अघि पनि कुरा गरे जस्तै अब यो काठमाडौँ एरियातिर चाहिँ पिपल आर स्केयर्ड अफ बिङ जज्ड के बाई द समाज या सो आई थिङ्क एभ्री वान सुड यु नो गो होम एन्ड आस्क देयर पेरेन्ट्स मेरो रेप भयो भने आज तपाईँ के गर्नुहुन्छ भनेर क्या त्यसलाई चाहिँ एकदम सबैजना तपाईँले जस्तै सोध्न सक्दैन होला लेट्स हुन्छ नि फ्यामिलीमा मेबी कहिलेकाहीँ चाहिँ लेट्स नट ओन्ली डिस्कस अबाउट गुड थिङ होइन ब्याड थिङ्सको बारेमा पनि कुरा गर्नु इट्स एक्चुअली भेरी इम्पोर्टेन्ट नि यसको बारेमा कुरा गर्नु त आई थिङ्क ह्याभिङ दिस कन्भर्सेसन इज इम्पोर्टेन्ट लास्टमा चाहिँ अब आर वी डन विथ मोस्ट अफ द थिङ्स हामीले एड्रेस गर्नु खोजे आजको सो लास्टमा चाहिँ इफ वी क्यान टक अबाउट अब सपोज सर्भाइभर्सहरूलाई वेयर दे क्यान रिच आउट फर हेल्प अर्गनाइजेसन्सहरू द्याट फाइट यस्तो केसेसहरू अर यु नो लयर्सहरू योर सेल्फ भयो होइन वेयर क्यान दे रिच आउट फर हेल्प इफ दे निड टु मेकेनिजमको कुरा होइन यो हेऱ्यो भने चाहिँ कसरी स्टार्ट गर्ने कसरी चाहिँ बोल्ने भन्ने कुरामा चाहिँ अब सबैभन्दा इम्पोर्टेन्ट चाहिँ victims should be in a position to speak about the incident that happened to them होइन यो इनेबलिङ इन्भाइरोमेन्ट कसरी बनाउनेमा चाहिँ फ्यामिली हेज अ रोल सो फ्यामिली सपोर्ट गर्दैन भने त्यहीँनिर चाहिँ डिस्करेज हुनसक्छ त्यो हुँदाखेरि चाहिँ के गर्न सकिन्छमा चाहिँ क्लोज वान्सहरूमा चाहिँ पोसिबल छ भन्ने एउटा क्वेसन हुन्छ होइन त्यो भएर चाहिँ फ्यामिलीको रोल पनि इम्पोर्टेन्ट छ त्यो बाहेक चाहिँ जस्तै ह्युमन राइट्स इस्युमा काम गर्ने वुमेन इस्युमा काम गर्ने अर्गनाइजेसनहरू हाम्रै आसपास पनि छन् क्या इफ यु क्यान पोइन्ट आउट अ फ्यु अफ देम हु डुइङ अ गुड जब अहिले ओके सो फ्यु अर्गनाइजेसनहरू चाहिँ हाम्रै आसपासमा हुनसक्छ जस्तै काठमाडौँमा हेऱ्यो भने जस्तै वुमेन ल एन्ड डेभलपमेन्ट फोरम फर वुमेन ल एन्ड डेभलपमेन्ट होइन FWLD भन्ने छ सपोर्ट गर्छ लिगल एड एन्ड कन्सल्टेन्सी सेन्टर भनेर छ होइन उनीहरूले पनि वुमेन इस्युमा सपोर्ट गर्छ कतिपय जिल्लाहरूमा चाहिँ अहिले वुमेन नेटवर्क्सहरू पनि छ क्या गभर्मेन्टले नै कन्स्टिट्युट गरेको नेटवर्क्सहरू पनि हुनसक्छ आफ्नै गाउँठाउँमा चाहिँ महिला स्वयंसेविकाहरू हुनसक्छ होइन तिनीहरूसँग पनि कुरा गर्न सकिन्छ त्यो बाहेक चाहिँ हामीले जानुपर्ने चाहिँ पुलिसै हो क्या यो भएर चाहिँ अलिकति कन्फिडेन्ट अब पुलिसलाई चाहिँ एकदम प्रिजुडाइज भएर हेर्न पनि भएन होइन सर्टेन केसेसहरूमा पुलिसले होला नराम्रो गरेको पनि होला तर पुलिसभित्र पनि ह्युमन राइट्स सेल्सहरू छ त्यहाँ गएर चाहिँ सपोर्ट लिन सकिन्छ त्यो भएर चाहिँ सपोर्ट आफ्नै आसपास छ तर त्यो विलिङनेसको पनि कुरा हुन्छ अनि कतिको कम्फर्टेबल फिल गर्छ भन्ने पनि कुरा भयो सो सिम्पली हेर्ने हो भने चाहिँ सपोर्ट सिस्टम कसरी बिल्ड गर्ने भन्नेमा चाहिँ फ्यामिली त्यसपछि आसपासको वुमेन नेटवर्क्सहरू अर्गनाइजेसनहरू भयो अनि
त्यसपछि चाहिँ हामीले जानुपर्ने मेकेनिजम भनेको पुलिस भयो अनि पुलिसपछि चाहिँ त्यो प्रोसिडियर त आफै जान्छ नि होइन त्यो भएर चाहिँ कहिलेकाहीँ चाहिँ अब यस्तो केसेसहरूमा चाहिँ वी अल्सो ह्याभ नेसनल ह्युमन राइट्स कमिसन अनि नेसनल वुमेन कमिसन त्यो केसेसहरू चाहिँ त्यहाँ पनि रिपोर्ट गर्न सकिन्छ सो जुडिसियल प्रोसिडियर पनि छ अनि एडभोकेसीको पार्ट पनि छ मेन चाहिँ भिक्टिम आफैले चाहिँ बोल्न सक्नु पर्यो होइन ब्रेकिङ द साइलेन्स इज भेरी इम्पोर्टेन्ट सपोर्ट चाहिँ अभाइलेबल छ दिस टपिक इज कस्तो मेरो पनि दिमागमा इन्ग्रेभ क्या बच्चा बेलादेखि बिकज बच्चा हुँदाखेरि चाहिँ म रुममै बसिरहेको थिएँ अनि मामुले हुन्छ नि आऊ यता टिभी हेरिराख्नु भएको थियो अनि एउटा यो चाहिँ हेर्नुपर्छ भनेर बोलाउनु भएको थियो क्या अनि आई डोन्ट नो इफ इट वाज इमेज च्यानल हो कि कान्तिपुरमा जस्ट लाइक देयर इज दिस ग्रुप अफ पिपल टकिङ अबाउट यस्तै रेप केसेसहरू यताउति क्या अनि द वान थिङ द्याट आई टुक फ्रम द्याट सो वाज हाउ यु सुड रिच आउट टु तपाईँले नेम गर्नुभएको छ नि FWLDहरू जस्तो अर्गनाइजेसन बिकज दे गिभ यु द्याट स्ट्रेन्थ टु यु नो लाइक भोइस आउट योर पीडाहरू हुन्छ नि वाट एभर यु वेन्ट थ्रु सो आई थिङ्क द्याट्स सो इम्पोर्टेन्ट क्या टु नो कुन रिसोर्सेसहरू कहाँ जाने बिकज आफैले गर्न अलिक गाह्रो छ स्पेसली इन दिस पेट्रियार्कल सोसाइटी ठ्याक्क त्यो हटलाइनको आएन तपाईँहरू हेर्नु होला त्यो हटलाइन एउटा पनि छ होइन ठ्याक्क मेरो दिमागबाट गयो अर्को चाहिँ साइकोलोजिकल सपोर्ट इज अल्सो इम्पोर्टेन्ट या द्याट्स भेरी इम्पोर्टेन्ट सो अग्रिड त्यो साइकोलोजिकल सपोर्ट चाहिँ लिइहाल्नुपर्छ भन्ने देखिन्छ सो reach out whenever possible, soon as possible, and know that you're not alone. And hopefully this generation will, bring about some change. And hopefully this episode has been of some help. If not like complete help, no boy, pani some help chai bhayo bhane ham chai like we're hoping for that. And finally, we'd like to thank you so much, Rukamanee ji. हजुर आउनु भएर इट वाज लाइक भेरी इन्साइटफुल आजको सेसन हामीलाई कति लिगल कुराहरू पनि थाहा थिएन होइन अनि तपाईँले कस्तो मजाले लेमन्स टर्ममा भनिदिनु भयो सो वी रियली थ्याङ्कफुल फर यु एन्ड फाइनली वुड लाइक टु थ्याङ्क आवर स्पोन्सर कफी 8848 सो वी हेभ सम कफी फर यु विच अब यो सकाएर मेबी विल ह्यान्ड इट ओभर टु यू So thank you so much. Very happy to interact with active youths. That is very important. Self-centered हुन हुँदैन youths हैन youths really should speak up and stand for social issue. yes. Thank you so much. Thank you so much. And thank you for all the listeners or viewers. I hope आजको session was actually really insightful for you. So if you guys have any thoughts on this matter, please leave it down in the comments below or share it with someone who you think should know or should be aware of these things. Everyone should be, so yep. Share it with everyone. Thank you so much. Thank you so much. Thank you. Bye-bye. Bye.